प्रचण्डज्यूको लिङ्ग कम्युनिस्ट हो। प्रचण्ड भनेको राजा र भारतको अन्तर्घुलनबाट बनेको एउटा जिनिस हो भन्नु पण्डितहरूले भनेका थिए नि, राजा र राजाको छोराले एक ठाउँ 1 महिना बस्नु नदिनु छ है भन्दा भन्दै पनि मानेनन् नि त। अनि म अहिले भन्दैछु 5 जना प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूलाई, तपाईँहरू बेला बेलामा एकै ठाउँ नबसिदिनुहोस् न अलिक दिन। माओवादीका गाउँघरको कार्यकर्ताहरूले राजा ज्ञानेन्द्रलाई अथवा हिमानीलाई पारसलाई गाउँतिर घुम्न जानै दिँदैन थिए। गयो भने मञ्च तोडफोड गरिदिन्थे, कालो झन्डा देखाउँथे, बाटो अवरोध गरिदिन्थे। प्रचण्ड त्यहाँ गएर भाषण गर्दाखेरि करिब 50,000 मान्छे त्यहाँ भेला भएको थिए। उनले त्यहाँ भनेछन् दरबार हत्याकाण्ड र मदन भण्डारीको हत्याकाण्ड भारतले गराएको रहेछ भने उनले त्यहाँ भाषण गरेका छन्। हेर्नुहोस् है, जसरी नेपालमा प्रधानमन्त्री कसरी बन्छन् भनेर तपाईँले धेरै छ इन्टरभ्यूमा छ। प्रधानमन्त्री नेपालमा जो बन्दछन् तिनीहरू कि भारतको इसारामा हुन्छन् कि अमेरिका इसारामा भइरहेका छन् है। किन ऊ अप्ठ्यारोमा छन्, ट्र्यापमा छन् र किन प्रचण्डले भैँसी लगाएर वहाँनिर के अरे दान गर्नु पर्यो, पूजा गर्नु पर्यो। विद्यादेवी भण्डारीको 5 वर्षको जुन अवधि हुन्छ राष्ट्रपतिको, त्यो पुरा नभएसम्म नेपालमा राजा आउँदैन। मान्छे भोलि नै आउँछ, जेठमै आउँछ, असारमै आउँछन्। अब आइहाले अब कुम्भ मेलामा फर्किने बित्तिकै सिंहदरबार के अरे नारा हिँड्ने पस्छन् भनेर हल्ला गर्छन् नि मान्छेले। यी सबै वाहियात हो। अन्तिम राष्ट्रपति उनी हुन्, उनको पछाडि कोही राष्ट्रपति हुनेवाला छैन नेपालमा। अब राजा हो, राजा नै आउने हो है नि। राजालाई हामी सोसियल किङको रूपमा अथवा कति अधिकार दिने त्यो अब जनताको अधिकारभित्र पर्छ। कुमार जात्राको दिन पृथ्वीनारायण स्टाइलले आउनु पर्यो, पृथ्वीनारायण शाहको स्टाइलले आउनु पर्यो र कुमारीको टीकाकरण गरिसकेपछि चट्ट बग्गीमा चढेर नारायणीमा प्रवेश गर्नु पर्यो। यो त सजिलो तरिकाले भन्नुभयो, तर गाह्रो छ नि राखेको। कसरी गाह्रो छ? प्रचण्डलाई डर छ के को? 17,000 मरेको मध्ये 5,000 जिम्मा त लिइहाल्यो, फुत्किहाल्यो कुरो। राजा ठिक भनेपछि अवरोध हट्छ। हो, जो शक्तिमा आउनु खोज्छन् उनीहरू बार्गेनिङ गर्छन्। तपाईँले हेर्नुभयो भने डनहरूले के गर्छन् देख्नुहुन्छ नि, डनहरू के गर्छन्? फल्ना व्यापारीको पैसा यो त प्रचण्डको हो भन्छन्, फल्ना व्यापारी पैसा त्यो पनि प्रचण्डको हो भन्छन्, फल्ना ठाउँमा लगानी त्यो पनि प्रचण्डको हो भन्छन्। किन भन्छन् मान्छेले? मैले त भनेको छैन। दुईवटा ठुल्ठुलो घटना हुँदै ज्ञानेन्द्र राजा भएको छन्। तेस्रो पटक त्यसबेला पनि ठुल्ठुलो घटना हुन्छ भन्नु, ठुलो घटना हुन्छ भन्ने कुराको तानाबाना के हुन्छ भन्ने कुरामा यी 5वटा प्रधानमन्त्रीहरू छटपटाएको होला। पूर्व प्रधानमन्त्रीहरू प्रचण्डले ज्ञानेन्द्रलाई टेर्न छोडेको छ। त्यसैले गर्दा ज्ञानेन्द्रको लागि अब प्रचण्ड भालुको कन्पट भएको छ भनेर मैले भनेकै यही हो। जसरी राजदरबार हत्याकाण्ड भएपछि ज्ञानेन्द्र राजा भए, त्यसै गरी ठुलै हत्याकाण्डपछि त्यही त त्यतिखेर सबै परिवार शाह वंशको पुरै परिवार पलायन भएर इन्डिया गएपछि सानो बालकमा राजा भएका थिए। दरबार हत्याकाण्ड भनेर आयो भने त्यस्तै ठुलो उपद्रव भएपछि, ठुलो हत्याकाण्ड भएपछि अनि यिनी राजा हुन्छन् कि भनेर डराएका हुन्। तर राजा त हुन्छन् होइन? राजा त हेर्नुहोस्, राजा हुनलाई तपाईँले हेर्नुभयो भने धार्मिक कारणहरूले पनि जस्तो हामी भन्थ्यौँ नि, साई बाबाले राजा वीरेन्द्रको उमेर 10 वर्ष बढाइदियो भन्थ्यो क्या, राजावादी पनि हुन् भन्ने कुराको देखाउनलाई। मैले एउटा त भने गिरिजा बाबुको। अर्को तपाईँलाई भन्छु होलेरी काण्ड। गिरिजा बाबुले सैनिक परिचालन गर्दै भासभुस बनाउनुपर्छ भनेको, तर राजाले के गर्यो? नो, सेना जान रोकिदिए। तेरो बाबुको टाउको र हजुरको बुवाको शिर भनेको उस्तै कुरा हो नि त। राजनीतिक नेता होइन नि प्रचण्ड? कसरी नेता हुन्छ भन्नुहोस्? नेता भएको भए ज्वाइँ जस्तो पालिरमा गएर बस्नु पर्थ्यो। बरु तपाईँले हेर्नुभयो भने नारायणमान विद्युत चाहिँ एउटा सिद्धान्त बसिरहेको छन्। मोहन वैद्य र प्रचण्ड बिचमा को नेता भने बरु मोहन वैद्यलाई म नेता मान्छु। प्रचण्डजीको सानो बच्चाको कहानी मैले तपाईँलाई सुनाएको छ कि छैन? उनको घर जहाँ छ, उनको बुवा त प्रचण्डको बुवा त इन्डियामा भारतमा त्यो काम के अरे शारीरिक काम गर्नुहुन्थ्यो। अब यस्तो अवस्थामा जानी दुश्मन बनाइदिए। अहिले त प्रत्येक प्रचण्डको भाषण सुन्नुहोस्, ओलीलाई यति गाली गरेका हुन्छ, यति गाली गरेका हुन्छन्। प्रत्येक ओलीको भाषण सुन्नुहोस्, प्रचण्डलाई यति गाली गरेको हुन्छ, यति दोस्ती भयो। हामी त H2O पानीको माउ देखेर होइन। माओवादी के हो भन्ने कुरा अब छर्लङ्ग भयो। कहाँ जन्मियो, कहाँ हुर्क्यो र के गर्दैछ? हो, अमेरिकाको कुरा टेर्न कसले सक्छ त? यदि केपी ओलीजी अमेरिकाको विरोधी भइदिएको भए चारकोसे झाडी जुन छ नि, चारकोसे झाडीबाटै पूर्व पश्चिम राजमार्ग गयो हो, चारकोसे झाडीको बिचबाट लगेछ क्या। विश्वमा त अहिले म तपाईँलाई भनिदिन्छु, तपाईँले खोज्नु गरेर विश्वमा यति लामो हाइवे अथवा जङ्गल, यति लामो जङ्गल फाँडेर कहीँ पनि विश्वमा बनाएको छैन। नेपाल यस्तै दुर्दशा भएको देश हो जहाँ यति धेरै लामो चारकोसे झाडीलाई फाँडेर मेचीदेखि महाकालीसम्म चारकोसे झाडी नै फाँडेर बिचै बिच लगेछ। सबैभन्दा पहिलो त त्यो राजमार्ग बनाउँदाखेरिको पर्यावरणको
धज्जी उडायो, 4 कोसे झाडी त सक्यो। अलिकति गिट्टी बालुवाको जुन यो अहिलेको सरकारले गर्यो भनिन्छ नि, यो सरकारले नगरे पनि, यो बजेटमा नल्याए पनि हजारौँ ट्र्याक्टर अहिले पनि रातभरि इन्डियातिर गइरहेको हुन्छ, हजारौँ ट्र्याक्टर गइरहेको हुन्छ। अब केपी ओली नै प्रधानमन्त्री रहिरहन्छन्, उसले पुनर्स्थापना गरिदिए पनि संसद त यदि तेस्रो पटक पनि विघटन हुन्छ। डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीका कदमलाई न्यायपालिकाले एकपछि अर्को गर्दै खारिज गरिदिरहेछ। न्यायपालिका भर्सेस कार्यपालिका देखिरहेको छ डाक्टर साहब। अब प्रधानमन्त्रीले गैर संवैधानिक काम गर्दै जाने, न्यायपालिकाले त्यसलाई चाहिँ लिगमा ल्याउँदै जाने जस्तो अवस्था देखिरहेको छ। पछिल्लो अवस्था मात्रै हेर्ने हो भने लगभग आधा दर्जनभन्दा बढी कुरामा न्यायालयले कार्यपालिकामाथि हस्तक्षेप गरेको अवस्था छ। यो न्यायालय भर्सेस कार्यपालिका भन्न मिल्छ, अथवा प्रधानमन्त्री केपी ओलीले असंवैधानिक कामै गरेका थिए र त्यो कुरालाई न्यायालयले सामान्य अर्थमा भन्ने हो भने लिगमा ल्याएको मात्रै हो, अरू ठुलो कुरा केही पनि होइन भनेर भन्न मिल्छ। यसलाई चाहिँ डाक्टर साहबले कसरी हेर्नु भएको छ? किनभने न्यायपालिका भर्सेस कार्यपालिका देखियो नि। अनि यसो हो, हुन तपाईँले भने जस्तै न्यायपालिका कार्यपालिका व्यवस्थापिका त्यो त व्यवस्थापिका त छैन हामीसँग, होइन, तिनवटा स्वतन्त्र भयो। अनि अब जब कार्यपालिकाले केही गलत कमजोरी गर्छ, कानुन अनुसङ्गत गर्दैन, संविधान सम्मत गर्दैन, अनि अब त्यो संविधान पढेका ज्ञाता मान्छेहरू वकिलहरूले त अब गएर मुद्दा हाल्ने भए। तर त्यही मुद्दा कहिलेकाहीँ तपाईँले नजिर हेर्नुहोस्, यसभन्दा अगाडि पनि त्यस्तै मुद्दामा एउटा निर्णय भएको छ, अहिले अर्को निर्णय भएको छ। यसले निर्णय तपाईँले के हेर्नुहुन्छ भनेदेखि समग्रमा 9 जना के अरे 20 जना मन्त्री स्वाट हटायो भने नि, यो एउटा के अरे भन्न काम चलाउ सरकार भइसकेको अवस्थामा, संसद भङ्ग भइसकेर काम चलाउ सरकार भएको अवस्थामा त्यो राख्न नपाइने नै हो मन्त्री। तर उहाँले के भनेदेखि योभन्दा अगाडि पनि गरेको राखेको देखेका थिए, त्यो नजिर भएर राख्न पाइन्छ होला भनेर राखे। तर यसपालि चाहिँ त्यो जसले त्यो निर्णय गर्यो, यसपालि के भयो, त्यो निर्णय गर्ने ठाउँमा प्रधान न्यायाधीश आफैले गरे। यसभन्दा अगाडि प्रधान न्यायाधीशको बेन्चमा थिएन, त्यो पहिली शेरबहादुरको कुरा उठिरहेको छ नि, त्यसको पालामा त यस्तो भएको थियो। खोइ त्यो चाहिँ किन हटाएन भन्दाखेरि अब के भने न्यायाधीशहरू पनि न्यायाधीशै पछि भिन्दै विवेक प्रयोग गर्ने स्टाइलहरू चाहिँ हुँदो रहेछ भन्ने कुरा पुरानो नजिर हेऱ्यो भने हुन्छ। तर पुरानो नजिर हामी नहेरौँ, त्यतिखेर बरु गल्ती गरेको थियो, अहिले चाहिँ ठिक गरेँ भन्नु पऱ्यो। त्यतिखेर गल्ती गरेँ, त्यही त भने उति बेला गल्ती भएको थियो, फेरि पनि गल्ती गर्छु भन्ने हो भने त के विकास भयो? त्यही भएर अहिले चाहिँ ठिक गरेँ, 20 जनालाई हटाएर। तर अब यो 20 जनालाई हटाइसकेपछि एउटा नयाँ अर्को प्रश्न उब्जियो नि, जुन त्यस 20 जनालाई हटाइसकेपछि त पहिले जो थिए उनीहरूलाई हटाउन नमिल्ने रहेछ। त्यसो भए त किनभने त्यो जुन भने एउटा काम चलाउ सरकारमा गइसकेको अवस्थामा जो मन्त्री थिए उनीहरूलाई हटाएर अर्को राखेको नि त। तर संविधानमा त कहीँ परिकल्पना छैन। अब उनीहरूलाई फेरि रिस्टोर गर्ने भन्ने कुरा छ नि, कहीँ पनि छैन नि। त्यही त मैले भनेको ठिकै छ, छैन भनेदेखि तिनीहरूले हामी काम चलाउमा थियौँ, काम चलाउ हुँदै हाम्रा प्रधानमन्त्रीले हटाए, त्यसैले हामीले अर्को व्यवस्था नहुनेछ, हामीलाई चाहिँ प्रधानमन्त्री के अरे मन्त्री जुन पद त्यो पदमा नियुक्ति हुन पाऊँ भनेर फेरि अफसरहरूसँग गयो भने के हुन्छ भन्नु खोजेको। तर प्रधानमन्त्रीले मन्त्री हटाउन मिल्ने अधिकार रहेछ, काम चलाउ प्रधानमन्त्रीलाई हटाउने चाहिँ रहेछ। प्रधानमन्त्री काम चलाउ छ, तर उसले आफूलाई चित्त नबुझेमा मन्त्री हटाउन सक्दो रहेछ। तर मन्त्री चाहियो भनेर मन्त्री चाहिँ नयाँ मन्त्री थप्न नपाउने व्यवस्था गरेर चाहिँ मैले हिजो मात्रै जसले रिट हाल्यो त्यही कानुनविदसँग कुरा गरेको थिएँ। उसले हटाए पनि भयो, तर फेरि नयाँ राख्न पाएन भनेपछि अब त नयाँ राख्न पाए। अब त्यसो भए त उनले त अहिले त्यही भएकोबाट मन्त्रालय विभाजन गर्न पनि पाइन्छ त। त्यसो भए के छ त, अब 5-5वटा लिए नि त मन्त्रालय। त्यो त अब 5-5वटा मन्त्रालय लिए, त्यो उनीहरूलाई चाहिँ जिम्मेवारी दियो 5 जना मन्त्रीलाई, अब कार्यभार त थपियो। तर खास कुरो के रहेछ भने यो काम चलाउ भएको सरकारको यसरी परिकल्पना संविधानले गरेका छैन। भोलि सबै मन्त्री हटाइदिएला, 5 जना मात्रै सबै पछि नियुक्ति गरे भए चाहिँ के हुन्थ्यो नि, प्रधानमन्त्री मात्रै हुनुहुन्थ्यो। यदि ती 5 जनालाई पनि अरू जस्तै हटाएर सबै नयाँ मन्त्री नियुक्ति गरे भए त आज त प्रधानमन्त्री मात्रै हुने अवस्था रहेछ नि त डाक्टर साहब। भनेपछि प्रधानमन्त्रीले कस्तो गम्भीर गल्ती गर्नुभएको छ हेर्नुहोस् त। होइन, प्रधानमन्त्रीले गम्भीर गल्ती गरेको होइन, गल्ती न्यायालयले पहिले गरेको थियो। पुरानो उहाँका वकिल सल्लाहकारहरू जो हुन्छ नि, पहिले देउबा बालमा यस्तो भएको थियो, त्यसैले पाइन्छ, त्यतिखेर यस्तो गरेको थियो नि त अदालतले भन्ने एउटा नजिर छ भन्ने भयो। त्यो त्यतिखेर गल्ती गरे, अहिले चाहिँ फेरि गल्ती नगर्ला भन्ने सोचतिर गएनन्। अनि त्यसले गर्दा प्रधानमन्त्रीले त्यो पहिलेको नजिर हेरेर गरिदिए। होइन, प्रधानमन्त्रीले यस्ता गल्तीको कुरा गर्ने भने त डाक्टर साहब म फेरिस्त पेश गर्छु। जस्तो बादल लगायतका 6 जना मन्त्रीहरू हटे नि यसअघि, उनीहरू
सांसद थिएनन्, सांसद नभएकै कारण फेरि मुद्दा परेर उनीहरू हटे कि प्रधानमन्त्रीलाई थाहा थिएन सांसदविहीन मान्छेलाई मन्त्री बनाउन पाइँदैन भन्ने। उहाँ थाहा पाउँदा पाउँदै जानी जानी संविधानका धाराहरू कुल्चिरहनु भएको छ नि त। यस्तो हो, संसद सभासद नभएको बेलामा 6 महिनासम्म पाइन्छ बनाउनलाई। तर दोस्रो पटक भयो नि त उनीहरू त। त्यही त अब त्यो दोस्रो पटक उसले के छ, पहिलो पटक संसद भएको बेलामा थियो, यसलाई पहिलो पटक मानेर उनले गरे। एकपटक हो यो त, पहिलो त सभासद भएकै बेलामा भएको थिए। दोस्रो पटक उसलाई दोस्रो पटक राख्दाखेरि चाहिँ अब मिलेन भन्ने खालको कुरा आयो। हेर्नुहोस् अब त्यसमा चाहिँ के अरे यो तिनीहरूलाई हटाउने कुरा जुन छ तपाईँले हेर्नुभयो भने त्यो माओवादीका उयोहरूलाई हटाउने कुरामा पनि त्यसमा पनि दुईवटा धार छका कुराहरू। त्यो जे पनि निर्णय गर्दाखेरि अदालतले गर्दै हुने भयो। पहिले उनीहरू जुन बेलामा मन्त्री थिए त्यतिखेर त्यो सभासद थिए, त्यो सभासद पदबाट हटिसकेपछि फेरि नियुक्ति गरेका थिए होइन। अब त्यो नियुक्ति गर्दाखेरि अब तपाईँले हेर्नुभयो भने अनि यिनीहरूले फेरि हटाउनु भने अदालतले भन्दैछ उसले हटाउनु पायो। तर त्यो कस्तो हुन्छ भने तपाईँले हेर्नुभयो भने सुरुमा सभासद हुँदैखेरिको मन्त्री भएको कुरालाई सभासद हटिसकेपछि फेरि दोहोऱ्याएर मन्त्री बनाए उनलाई। त्यो सभासद नभएको अवस्था त पहिलो पटक नै थियो नि त। त्यसले गर्दा त्यसलाई पनि उसले किन तर्क दिएरै अझ यस्तो होला भनेर सोचे। तर न्यायालयको जुन न्यायालयको न्यायाधीशले जस्तो निर्णय त्यतिखेर गरे उनीहरूले आफ्नो विवेक पुऱ्याए। अब हामी के भन्नुपर्छ भने हामी त न्यायालयको एक दुईवटा गल्ती कमजोरी होला, तर समग्रमा न्यायालय त राम्रो छ। एउटा दुईवटा न्यायाधीशले केही कमजोरी गर्लान्, तर समग्र न्यायालयलाई हामीले सम्मान गर्नुपर्छ। त्यसको आधारमा जे गरे हटायो भने किन त्यो त आखिरमा त्यही मन्त्री छ, नैतिकताको आधार राख्नु हुँदैन थियो। कानुनले मिले पनि नमिले नैतिकताको आधारमा के भने उनीहरू हटिसकेपछि पदबाट गइसकेपछि संसदीय पद गइसकेपछि उनीहरूलाई राख्नु हुँदैन थियो। इभन तपाईँले हेर्नुभयो भने जतिखेर तपाईँलाई बालुवाटारमा पत्रकार सम्मेलन गर्दै थिए धारा 76 को 4 अनुसारको आओ भन्दाखेरि बोलाउँदा 5 अनुसार बोलाउँदाखेरि अब त म त जान्न, मैले बाटो प्रस्तुत गरिदिएँ भनेको मान्छे 1 घन्टा पछाडि गएर कुदेर गएर दुईवटाको चिठी त रातिदेखि राखेका छन्। भनेपछि के भने म अब बन्दिनँ भनिसकेको मान्छेलाई फेरि उनी दाबी गर्न पाए। के आधारमा दाबी गर्न पाए भन्दाखेरि नैतिकता आधार दाबी गर्न पाएको होइन। संविधानमा लेखेको रहन्छ कि एकपल्ट अल्पमत परिसकेपछि दोहोऱ्याएर फेरि त्यसले दाबी गर्न पाउँदैन भन्ने कुरा लेखिदिएको हो। एक लाइन संविधानमा त्यो उसले दाबी गर्न। तर अदालतमा अहिले बहस चलिरहँदा वकिलहरूले पनि भनिरहनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि हालतमा दाबी गर्न मिल्दैन र पाउनुहुन्न। यो म त उहाँले त भनेपछि मैले सबै संविधान पल्टाएर हेरेँ। संविधानको कहीँ पनि एक वाक्य थप्नु पर्थ्यो नि त, छैन। त्यही भएर त नेपाल संविधान च्यात्नुपर्छ भने नेपालको संविधानको पानै पछि गल्ती छ, जसले गर्दाखेरि केपी ओलीले पटक पटक अल्पमत हुँदा पनि ह्याट्रिक गरेर प्रधानमन्त्री भइरहेछन्। तर नि केपी ओलीले संविधान पनि हेर्नुहुन्न, संविधानका धारा पनि हेर्नुहुन्न, कानुन पनि हेर्नुहुन्न भन्ने कुरा त अहिलेसम्म चाहे चुरे दोहनको विषयमा होस्, चाहे नागरिकता अध्यादेशको विषयमा होस्, चाहे यी मन्त्री दुई पटक गएका, कहाँनिर केपी ओली चाहिँ अलिकति नैतिक धारमा उभिनु भएको देख्नु हो र डाक्टर साहब? होइन, तपाईँ चुरे दोहनको कुरा गर्नुहुन्छ। चुरे दोहनलाई वैज्ञानिक ढङ्गले गऱ्यो भने त्यसले असफल गर्दैन। तपाईँ पहाडका मान्छेहरूलाई सोध्नुहोस्, त्यो हामी जब पहाड चढ्छौँ त्यो जुन केही चुरेहरू जुन पहाडहरू छ, केही पहाडहरू आर्थिक दृष्टिकोणले र वातावरण दृष्टिकोणले एकदम आवश्यक छ, तर केही पहाडहरूलाई हामीले काटेर समतल बनाएर त्यहाँ जग्गा भूमि बनाउनु पनि पर्ने हुन्छ। तर त्यो चाहिँ के भने हावाको भरमा गर्नु चाहिँ हुँदैन फेरि। तब किन तपाईँले नदी जुन खनेर अहिले के छ, नदीहरूको सतहको यताउता भइरहेको, धेरै जग्गाहरू अहिले पुरिएको अवस्थाहरू भइरहेको, नदीको सतहमाथि आएर पानी बाहिर गइरहेको, यी सबै कुराहरू छ। किन तर तपाईँ जुन चुरे दोहन भन्नुहुन्छ नि, यो सरकारले बजेट भाषणमा ल्यायो अनि त्यसलाई के अरे ल्याउनु खोज्यो। तर योभन्दा अगाडि झलनाथ खनालको पालामा इन्डियालाई त लगाउनु, त्यो हाइवे बनाउनु, इन्डियाको जुन हाइवे बनायो नेपालको बोर्डर साइड नजिकबाट, त्यो बनाउनको लागि त म त त्यतिखेर सिरा सप्तरीमा विराट मोरङमा ओहोरदोहोर गर्थेँ। त्यो सिरा सप्तरी मोरङतिरबाट त यति लग्यो, दिनै पछि यति 100 त्यो टिपर चाहिँ उनीहरू लगिरहेको हुन्थे। त्यसको फोटो केही पत्रिकाहरू न्युज पनि आएको थियो। तर त्यो किन लग्यो भने सरकारले दियो भन्ने भयो। उनीहरूलाई अब मलाई पुग्यो भनेपछि यहाँ सरकारले बन्द गर्यो मात्रै, त्यो पनि झलनाथ खनालको पालामा। त्यसले गर्दाखेरि दिए त पहिले पनि दिएको थियो। अनि त्यसैले उसले पहिलोपटक यो के अरे उसले दिन आँटो भनेर जुन कन्सेप्ट आएको छ नि, त्यो चाहिँ पहिलेको इतिहास नबुझ्ने मान्छेहरूले हो। तर नि डाक्टर साहब, जब डाक्टर रामवरण यादव राष्ट्रपति हुँदाखेरि, प्रधानमन्त्री सुशील कोइराला हुँदा अथवा प्रचण्डको पालामा पनि चुरे संरक्षण कोष अभियान भनेर चलाए, त्यसपछि रोकिया थियो। चुरे दोहनले गर्दाखेरि पानीका मूल तराईमा कति सुक्ने भन्ने कुराहरू विज्ञहरूले भनिसके। सुन्नु, तपाईँले भन्नुहुन्छ नि राष्ट्रपति रामवरण यादव आउनुभन्दा अगाडि नै, हेर्नुहोस् है, राष्ट्रपति रामवरण आउनुभन्दा अगाडि नै जिटिजेडले सिरा सप्तरी उदयपुर 3 जिल्लालाई फोकस गरेर लाहानमा हेड अफिस राखेर अरबौँ पैसा खर्च गरेर
चुरे संरक्षणलाई कार्यक्रम गरेको थियो। राष्ट्रपति रामवरण यादव आयो अनि उसले चुरे संरक्षण गर्यो भने के चाहिँ गर्यो राष्ट्रपति रामवरण यादव भनेपछि अहिले तपाईँले हेर्नु भने त्यसो भन्नुहुन्छ भने त चुरे संरक्षणलाई कहिले कार्यक्रम भएको छैन। प्रत्येक सालको बजेटमा रामवरण यादव के अरे जन्मिनुभन्दा अगाडिदेखि नेपालको जङ्गलको संरक्षणलाई हुन्छ। अब तपाईँ जन्मिनुभन्दा अगाडि मैले भनिदिएँ किन अति भयो क्या रामवरण यादव आएपछि त चुरे त्यो त गलत कुरा हो। चुरे संरक्षण गर्ने काम चुरेको स्थापना भयो। चारकोसे झाडी तपाईँले हेर्नु चारकोसे झाडी जुन छ नि चारकोसे झाडीबाटै पूर्व पश्चिम राजमार्ग गयो हो। चारकोसे झाडीको बिचबाट लगेछ क्या। विश्वमा त अहिले म तपाईँलाई भनिदिन्छु तपाईँले खोज्नु रिसर्च गरेर विश्वमा यति लामो हाइवे अथवा जङ्गल यति लामो जङ्गल फाँडेर कहीँ पनि विश्वमा बनाएको छैन। नेपाल यस्तै दुर्दशा देश हो जहाँ यति धेरै लामो चारकोसे झाडीलाई फाँडेर मेचीदेखि महाकालीसम्म चारकोसे झाडी नै फाँडेर बिचैबिच लगेछ। सबैभन्दा पहिलो त त्यो राजमार्ग बनाउँदाखेरिको पर्यावरणको धज्जी उडायो। चारकोसे झाडी सक्यो, अलिकति मोरङमा छ, अलिकति यता आएपछि बिचमा छ होइन। तर चारकोसे झाडी सबै सक्यो। तर चारकोसे झाडी जुन हामीले पढ्छौँ इतिहासमा त्यो चारकोसे झाडीलाई अहिले पनि राख्ने हो भने अब चुरेको तपाईँले हेर्नुभयो भने चुरेको वन जोगाउने कुरा गर्नुहुन्छ। चुरेसँग बढी सखुवा हुन्छ हेर्नुहोस्। सखुवा त छ नि त्यहाँ त सखुवा इम्पोर्टेन्ट काठ हो। तर सखुवा धेरै उम्रिएर धेरै त्यो उगाउनु ठुलो टाइम लाग्छ। अब त्यो सखुवा काटेर टिक लगाइदिएछन् क्या। अब त्यो एक किसिम हुन्छ नि त्यो वनै कस्तो भने नि त्यो अर्ग्यानिक बन्नै भएन क्या। मान्छेले जुन खोज्ने खालको हुन्छ नि पहिलेको देखेको। अब म त चुरेमा हुर्केको मान्छे हेर्नुहोस्। म चुरेमा हुर्केको मान्छे चुरेको संरक्षणको लागि तर के गर्थेँ खैर काटेर लाने फ्याक्ट्रीहरूमा त्यही वनपालीहरूले बिक्री गर्थे काठ लगेर जाने। त्यही भएर म कति घटनाहरू हेरेको छु। म आफै गएर फिल्डमा गएर काटेको ठाउँमा गएर हेरेको छु। सामुदायिक वनको नाउँमा गरेको भ्रष्टाचारको त मैले रिपोर्टिङ गरेको छु। त्यसले गर्दा के देखिन्छ भने वैज्ञानिक रूपमा जुन सामुदायिक वनको पनि जुन कन्सेप्ट छ नि त्यो फेको फोनले नै त्यहाँनिरको भित्रको त्यो तर खाने हुन्छ नि तर खाने सिस्टमले गर्दाखेरि वनका कर्मचारीहरू फेको फोनका मान्छेहरू र सामुदायिक वनहरू मिलेर वन त ध्वस्त बनाउँदैछन्। जुन पुरानो राम्रो वन चाहिँ ध्वस्त बनाउँदैछन्। बरु वन नभएको ठाउँमा निमोटान्ने भएको ठाउँमा बरु उनीहरू कहिले रोपेर पनि अगाडि बढाएको छ। सबै सामुदायिक वन नराम्रो होइन। तर केही सामुदायिक वन के गर्छ भने नियोजित ढङ्गले व्यापार गर्नको लागि सामुदायिक वन पनि स्थापना भएको छ जसको विरोध हामीले कतिपल्ट रिपोर्टिङ गर्यो तर कहीँ सुनवाई हुने अवस्था छैन। त्यसैले तपाईँले यो जडीबुटी अथवा तपाईँले गिट्टी बालुवाको जुन यो अहिलेको सरकारले गर्यो भनिन्छ नि यो सरकारले नगरे पनि यो बजेटमा नल्याए पनि हजारौँ ट्र्याक्टर अहिले पनि रातभरि इन्डियातिर गइरहेको हुन्छ। हजारौँ ट्र्याक्टर गइरहेको हुन्छ। अब सरकारले नल्याउँदा त हजारौँ ट्र्याक्टर जान्छन् भने डाक्टर साहब सरकारले लाइसेन्ससहित नीति नियम बनाएर सरकारले आफै त्यसलाई चाहिँ वैध रूपमा सञ्चालन गर्ने निर्देशन दियो भने हालत के होला? होइन सुन्नु अहिले 1000 त गइरहेको छ। एक ट्र्याक्टरको 150 रुपियाँ घुस खाएर त्यहाँ छिराउँछन् प्रहरी प्रशासनले। हेर्नुहोस् है भन्सारको मान्छे जो हुन्छ त्यहाँ त्यो होल्ड त्यहाँ बोर्डरमा बस्ने मान्छेहरूले जुन सुरक्षा गरे उनीहरूले एक ट्र्याक्टरको म त्यहाँ हुँदाखेरि मैले त्यो रिपोर्टिङ गरेको थिएँ। मेरो आफ्नै घटना छ त्यसमा। एक ट्र्याक्टरको 150 रुपियाँ त्यतिखेर थियो। अब अहिले 200 250 500 भयो होला। त्यति पैसा लिएर मात्र छिर्नु दिन्थ्यो भनेपछि त त्यो पैसा अवैध रूपमा कसैले कमाएर कालोबजारी गरिरहेको थियो कम्ती। त्यो त अव्यवस्थित भएर यदि ट्याक्स भनेर त 1000 त गइरहेकै छ। तर डाक्टर यो न्यायालयले उचित देखेन यसलाई रोकिदियो मान्छेहरू खुसी भएको छन् नेपालभरका मान्छे। न्यायालयले त्यो भएर न्यायालयले चुरे दोहोर्नु हुन्छ भनेर रोकेको होइन। यो काम चलाउ सरकारले ल्याएको अध्यादेश कुनै पनि उसले रोक्ने हो। ल ठिक छ त्यसको आधारमा रोकेको। तर यति हुँदै पनि केपी ओलीले न्यायालयले रोक्दैछ केपी ओलीले काम गर्दैछन्। अझ हिजो आएर पनि विभिन्न संवैधानिक अङ्गहरूमा फेरि नियुक्ति गरेका छन् केपी ओलीले भनेपछि टेर पुच्छर नलाएको लुई 13 भनेकै मै हुँ राज्य नै मै हुँ भन्नेमा केपी ओली गए भनिरहेछन् नि त मान्छेले। त्यो पनि गलत हो। तपाईँले हेर्नुभयो भने केपी ओलीले तपाईँ अहिले माधव के अरे रेग्मी भनेर जुन नाम अहिले लोकसेवा आयोगको बनाउनु भएको छ उहाँको नाम तपाईँले 2 महिना अगाडि सुन्नुभएको निर्णय गर्नुहोस्। तपाईँहरूले न्युजमा आएको हो क्या नि त। उहाँलाई 2 महिना अगाडि नै मनोनित गरिसकेको सरकारले। तर 2 महिना अगाडि मनोनित गरे पनि अब संसदीय प्रक्रियामा सुनवाई गर्नुपर्ने हुन्छ। अनि त्यो सुनवाई गर्ने टाइम त पुरा हुनु पऱ्यो नि त बाँकी रहनु पऱ्यो। अनि त्यो के संसदीय प्रक्रिया सुनवाई गर्ने जुन म्याद हुन्छ यदि 35 दिनभित्रमा त्यो म्यादभित्र फेरि नियुक्ति गर्नुलाई पर्छ। तर त्यो 35 दिन म्याद जुन हुन्छ सुनवाई गर्ने त्यो म्याद कटेपछि मात्र नियुक्ति गर्न पाइन्छ। भनेपछि आजभन्दा 35 दिन अगाडि नै अथवा जुन दिन नियुक्ति हो त्योभन्दा अगाडि नै उनीहरूको संसदीय सुनवाई हुने प्रक्रियामा छोडेका थिए। तर संसद भङ्ग भयो।
अथवा संसद प्रक्रिया भएन। यो मात्रै होइन, योभन्दा अगाडि राष्ट्रिय मानव अधिकार आयोगको सदस्यहरू नियुक्ति भएको अथवा योभन्दा अगाडि नियुक्ति भएका आयोगका सदस्यहरू जति पनि थिए संवैधानिक उसको, तिनीहरू पनि त्यस्तै त भएको थियो। ठ्याक्कै तिनीहरूको बेलामा पनि के थियो, संवैधानिक सुनवाई नै भयो त। अझ उनीहरूको बेलामा त के भयो, संसद पुनर्स्थापना पनि भयो। तर संसद पुनर्स्थापना भए पनि संसदमा त्यो छलफल भएन, किनभनेदेखि म्याद सकिएको थियो। किनकि त्यसको तोकिएको म्याद जुन हुन्छ त्यो म्यादभरि संसदमा सुनवाई भएन भने स्वतः त्यो परिपक्व हुन्छ र नियुक्ति गर्ने योग्य हुन्छ भनेर व्यवस्था कानुनमा भएको कारणले नै गर्दा हिजो अस्ति 2 महिना अगाडि हामीले त्यो नाम सिफारिस गरेको सुनेको थियौँ। आज आएर नियुक्ति दिएको भन्यो भने के भने त्यो परिपक्व भएको म्यादलाई पुरा गरेर नै अथवा कानुनले दिएको म्यादलाई गुजारेर नै पुरा गरेर नै नियुक्ति भएकोले यसमा हामीले दुविधा गर्नुपर्ने ठाउँ छैन। यदि गर्ने हो भने त्यो जुन अध्यादेश ल्याएर गरेको थियो नि संवैधानिक परिषद बनाएको, त्यो परिषदमा यतिजनाले मात्रै पनि गरेर निर्णय हुनसक्छ भन्ने कुरा, त्यो क्यान्सल गर्ने कुरा अहिलेसम्म खोइ गरिदिएको छ अदालतले। सर्वोच्च अदालत त कहाँ छ, दिएको छ नि मुद्दा त, त्यसको सुनवाई खोइ कहाँ छ त्यो, किन त्यो गर्दैन? के प्रधान न्यायाधीश पनि त्यहाँ सदस्य हुनुहुन्छ? त्यसको प्रधान न्यायाधीश भनेपछि प्रधान न्यायाधीश आफै त्यसमा त्यसको मुद्दा छ, त्यो चाहिँ नहेर्ने अनि यतातिर अर्को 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 हेरेर जाने भने के भन्दाखेरि भने यहाँ प्रधान न्यायाधीशभित्र पनि दाल में कुछ काला है भनेर देखियो नि त। तपाईँले संवैधानिक परिषदको मुद्दा परेको छैन र? त्यसो भए तपाईँले भने त महेश बस्नेतसित पो मिल्दोजुल्दो देखियो त। अस्ति भर्खर प्रचण्डले चितवन जाँदाखेरि बाटोमा भने भोलि 21 जना मन्त्रीको जागिर जान्छ, प्रचण्डले बोले हुन् नि। अर्को दिन ठ्याक्कै अदालतले 21 जना मन्त्रीको जागिर खाइदियो। महेश बस्नेतले कहाँबाट थाहा भयो प्रचण्डलाई सेटिङ हो कि क्या हो भनेर प्रश्न उठाए भने सत्तारूढ दलकै सांसदले, सत्तारूढ दल आफै सत्ता चलाएका छन्, प्रतिपक्षहरूलाई सेटिङको आरोप लाउँछन्। तपाईँले पनि प्रधान न्यायाधीशको दालमै कुछ काला है भन्नुभयो, के सेटिङको कुरा गर्न खोज्नु भयो? होइन, सेटिङ भन्दा पनि त्यो संवैधानिक परिषद त योग्य के अरे अध्यादेशबाट ल्याएको थियो जुन यतिजना मात्रै भए पुग्छ, कोरम पुग्छ भनेर। मूल त त्यहीँबाट जन्म भएको नि सबै कुरा त। यी सबै नियुक्ति भनेको त हाँगामिगा छोराछोरी हो, नातिनी हो, है नाति नातिना हो। त हजुरबाउ त त्यो हो नि त, परिषदले निर्णय गर्नुपर्ने हो। भने त्यो परिषदको सदस्य पनि हो प्रधान न्यायाधीश, उहाँ पनि हो सदस्य रे त। अनि त्यो परिषदको सङ्ख्या घटाएर पनि हुने गरी जुन अध्यादेशलाई परिपक्व बनाइयो त्यसमाथि घन हान्न प्रधान न्यायाधीशले किन सक्नुहुन्न? त्यो प्रधान न्यायाधीश त्यसमा घन हानिदिनु भएको भए अनि प्रधान न्यायाधीशले गरेको यहाँनिर वाह वाह राम्रो गर भन्ने हो। त्यहाँ मूल जरोमा चाहिँ उहाँले के गर्नुभएको छ, बिर्को लगाएर राखिदिनु भएको छ। अनि यतातिर आएको उहाँले शङ्का गर्नु, सेटिङको शङ्का गर्नुभयो तपाईँले पनि? महेश बस्नेतले त गरे नि सेटिङको। होइन, त्यो सेटिङको शङ्का गर्नु, किन त्यो जुन अध्यादेश आएको छ त्यो अध्यादेशले के गर्यो भनेदेखि त्यो अध्यादेश अन्तर्गत रहेर नियुक्ति हुँदै हुँदै गयो। योभन्दा अगाडि 3 पटक नियुक्ति भइसक्यो त्यस्तो त्यो अध्यादेश अन्तर्गत रहेर, तर त्यो कुनै पनि नियुक्तिलाई बदर गर्न सकेको छैन। तर यो भनेको सरकारले अहिले मन्त्रीहरू जानु भनेको त त्यो अर्को प्रक्रिया हो। तर जुन निर्णयमा प्रधान न्यायाधीशको सिग्नेचर छ, प्रधान न्यायाधीशको सिग्नेचर भएको आधारमा नियुक्ति भएको संवैधानिक निकायहरूको अरू अथवा आयोगहरूको जो पदाधिकारी छन्, त्यो अप्ठ्यारो होला नि त प्रधान न्यायाधीशलाई। तपाईँले त्यति अप्ठ्यारो नबनाइदिनुहोस् न। होइन, मैले कसरी भने मैले त होइन, आम पब्लिकले जसले कानुन बुझेका छन्, जसले कानुनको चासो लिन्छन्, जसले सर्वोच्च अदालतपछि चासो लिन्छन्, के हो त? अनि त्यसो भए तपाईँहरू एकातर्फ भन्नुहुन्छ यिनीहरू चाहिँ इलिगल रूपमा नियुक्ति भयो भन्नुहुन्छ, त्यो त तपाईँहरूले सबभन्दा पहिले इलिगल रूपमा भन्ने बित्तिकै होइन हो के हो त? किनभने त्यो निकायमा त हाम्रा प्रधानमन्त्री पनि हुन्छन्, संसदीय दलको प्रतिपक्ष नेता पनि हुन्छन्, सभामुख पनि हुन्छन्। अनि तिनटै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटैको लिडरहरू, तिनटैको बोसहरू त्यसमा हुन्छन्। अनि त्यो निर्णय त एकदम सबभन्दा उच्च निर्णय हो नि त। यहाँ त हामी तिनटै स्वतन्त्र भन्छौँ, तर तिनटै मिसिएर बनेकोमा हो। तर तिनवटा मध्ये यहाँ के छ भनेदेखि कार्यपालिका र न्यायपालिका मान्छेहरू बसिराखे, व्यवस्थापिकाका मान्छेहरू 2 जना बसेनन्, जस्तै प्रतिपक्ष दलको नेता र सभामुख बसेनन्। तर अर्को फेरि राष्ट्रिय सभाको अध्यक्ष त बसे, फेरि उनी ओली खेमाका परे नि त। त्यो भने बसे भन्यो यो तिनटाले गरेको निर्णयलाई चाहिँ उनीहरूले साँचेर राख्ने, त्यसमा तपाईँहरूले क्वेसन नउठाइदिने भनेपछि यहाँ के देखिन्छ भनेदेखि अदालत पनि दुधले धोएको चोखो रहेनछ भनेर मैले बेला बेलामा सुन्थेँ। हेर्नुहोस्, मैले त एउटा तपाईँलाई घटना सुनाएको छु। एकजना हाम्रो नजिकको चिनेको मान्छे हुन्थ्यो, गाउँतिर पाहाडमा बस्नुहुन्थ्यो। उहाँले के आएर भने मैले त मान्छे मारेँ हजुर, अब मलाई पुलिसले बचाइदिनु पऱ्यो भन्ने भयो। हेर्नुहोस् है, म छक्क परेँ, मान्छे मारेँ आज कसरी बचाउँछ, फस्छ। अदालतमा सुनवाई भयो। एउटा के भने उसँग 2टा जम्मा खसी रहेछ मान्छेको, भन्ने लेबर काम गरेर यताउता गरेर जिन्दगी बिताइरहेको सुकुम्बासी स्टाइलको। एउटा खसी उपहार लगेर दिए,
त्यस पछाडि जिल्ला अदालतले मुद्दा जिताइदियो खसीले गर्दा हेर्नु चाहिँ एउटा खसीमा बिक्यो एउटा खसीमा बिक्यो होइन उसँग केही छैन त के गर्नु तपाईँले मान्छेको हेरेर हुँदो रहेछ नि त तपाईँले हस्पिटलहरूमा हेर्नुहुन्छ नि त हस्पिटलमा कोही बिरामी जाने बित्तिकै के गर्छन् अरे कुरुवाहरूसँग पहिले त्यहाँ एउटा हुन्छ नि त्यो उनीहरूले राखेको हुन्छ दलाल राखेको हुन्छ अरे ती कुरुवाहरूसँग गएर दलालले बुझ्छ यो तपाईँ घर कहाँ के कस्तो के काम गर्नुहुन्छ कुन बिजनेस सबै बुझ्छन् त्यो कुरुवाहरूसँग त्यो दलालले अनि यो चाहिँ गाँठवाला है भनेपछि अनि त्यसलाई अनेक देखाएर तपाईँ यो छ ऊ छ त अनि त्यो खबर कहाँ पुर्याइन्छ अरे भनेदेखि डक्टर कहाँ पुर्याइन्छ यो गाँठवाला मान्छे है भनेपछि अनि त्यसलाई अनेक रूप गरेर अनि बेडमा राख्ने ऊ गर्ने यो देखाउने यो पनि भएन भन्ने अनि पैसा ल्याए उसले बेच्नु पऱ्यो के गर्नु पऱ्यो अनि त्यो तान्ने अनि सबै त्यो दलालले गएर त्यो बुझेर यो चाहिँ होइन यसो पैसा छैन पैसा नभएको मान्छे भने रिफर गरेर अर्को हस्पिटल पठाइदिने कि यसबाट पैसा तान्न सकिँदैन भनेपछि तपाईँ रिफर गरेर अर्को ठाउँ जानु भने पठाइदिइहाल्ने अरे यो जुन भित्रको राजनीति छ नि हस्पिटलभित्रको यो त हस्पिटल सञ्चालन गर्नेहरू कहिलेकाहीँ तपाईँलाई भन्नुभयो सुनाउनुहुन्छ त्यहाँनिर त्यस्तै छ जहाँ पनि त्यो छ क्या अदालतभित्र पनि त्यो छ हेर्नु तपाईँले हेर्नुभयो भने त्यसैले त्यहाँ के देखिन्छ भनेदेखि त्यही भएर त भन्छु यो संसदीय व्यवस्था हामी नेपालीहरूको माटो सुहाउँदो भएन यहाँनिर तपाईँले अहिले भर्खरै एउटा आयो नि त्यो के शर्मालाई ट्याक्सहरू के अरे मिना गरेको उसमा कति अरब रुपियाँ ऊ राखेको चुडामणि शर्माको हेर्नुहोस् त तिनीमा त्यो त तिनी कर्मचारी भयो तर त्यसको जो अध्यक्ष थियो नि त्यो त हाम्रो तपाईँले आन्तरिक राजस्वको होइन त्यसको राजनीतिक व्यक्ति राखेको थियो जो आफ्नो रिलेसनवाला भनेको अर्थमन्त्री जुन तपाईँले भन्नुभयो नि त्यो एमसिसीको सपोर्ट गर्ने भनेर तिनको आफ्नै भाइ अरे त्यो तिनीले फेरि चोखिएको छ नि यहाँ हेर्नुहोस् है फेरि तिनलाई चाहिँ तान्नुपर्ने वास्तवमा भन्नु त तानिँदैन फेरि हेर्नुहोस् त्यहाँनिर तपाईँले के देखिन्छ भने यो रिलेसनको कारणहरूले गर्दाखेरि के देखिन्छ भनेदेखि कर त हेर्नु न सरकारले पाउने कर त मिना गरिदिन्छु भनेर आफ्नो पकेटमा हाल्ने नेताहरूलाई यो संसदीय व्यवस्था कारणले हामी नेता मान्नु पर्ने हो नि त त्यसो भए तपाईँले भनेको कुरा ठ्याक्क प्रधानमन्त्रीसँग मिल्दोजुल्दो देखियो प्रधानमन्त्री निकै अप्ठ्यारोमा परेर हो कि यो परिस्थिति देखेर हो कि प्रधानमन्त्रीले के भन्नुभयो भने नेपाललाई अस्थिरतामा राख्ने प्रबन्ध संविधानमा पहिले नै घुसाइया रहेछ भनेर केपी ओलीले बोल्नुभयो आज अब नेपाललाई अस्थिरतामा ल्याउने प्रबन्ध पहिले नै घुसाइयो भनेर केपी ओलीले बोल्न मिल्छ हिजो संविधान बनाउनेवाला केपी ओली कहाँ हुनुहुन्थ्यो केपी ओली पनि त्यही हुनुहुन्थ्यो संविधान बनिसकेपछि घोषणा भएपछि प्रधानमन्त्री बन्ने उहाँलाई हतार त्यो दौरा सुरुवाल सिलाएर ठिक्क पार्नु भएको थियो 16 बुँदे सम्झौताले अनि त्यति बेला थाहा थिएन प्रधानमन्त्री ओलीलाई यो संविधानमा अस्थिरता छ भन्ने अहिले आएर यसरी प्रश्न उठाउन मिल्छ त्यतिखेर तपाईँले भने मैले बारम्बार भने त्यतिखेर सभासदहरूले संविधान पल्टाएर पढेनन् तर नेताहरूले त पढ्यो होला नि त ठुला नेताहरूले ती नेताहरूले पनि पढ्यो उनीहरू गोजीमा पैसा आयो अरब रुपियाँ कसले कता कुन के शब्द चेन्ज गरेर राखिदिएकोमा यताउता पैसा आयो अनि त्यो पैसाको तापले गर्दा रातभरि हुन्छ भनेर कराउँदै गर्दा पास गरेको नि त त्यतिखेर बरु हिमाल पत्रिकामा अथवा कनकबडी दीक्षितहरूले यसरी यो प्रक्रिया संविधान पारित गर्नु हुँदैन सबै इलिगल हो यसरी हुन्छ भनेर प्रत्येक दफाबार छलफल हुनुपर्छ दफाबार छलफल नगरी यो भन्नु हुन्छ भनेर हुन्छ भन्नुहोस् हुँदैन भन्दै हुन्छ भन्दै पास गरेको यो त मिलेन नि प्रत्येक दफाको बरु 2 महिना लागोस् बरु 6 महिना लागोस् तर प्रत्येक दफाको छुट्टै बहस गर्नुपर्छ यो इलिगल तरिकाले विश्वमा यसरी कहीँ पनि संविधान पारित हुँदैन भनेर दीक्षित परिवारको मान्छेहरू जुन सिनियर पत्रकार उहाँले भन्नुभयो त्यतिखेर भन्दाखेरि टेर यो माओवादीको विरोधी भयो भन्ने एउटा लगाइदियो अरे अनि यिनीहरू चाहिँ के अरे परम्परागत सोच माग्ने मान्छे यिनीहरूले मन पराएन भन्ने मान्छे अब अहिले त आएर प्रधानमन्त्रीले बोलिदिनु भयो प्रधानमन्त्री बोल्नु भने प्रधानमन्त्रीले के फिल हो भने अब एहे हामीले त्यतिखेर हतारमा गल्ती गरेकै रहेछौँ यो गल्तीभित्र गल्ती भएको कुरा हेर्दाखेरि चिटिक्क लाग्यो डेन्टिङ पेन्टिङ गरेको तर त्यो भित्रको कुरा त थाहा छैन मैले त्यही भनिहालेँ नि धारा 76 को 1 देखि 5 6 7 8 को कुरा गर्नुभयो भने सबैमा हेर्नुभयो भने त्यहाँ 3 ठाउँमा गल्ती भेटेँ क्या मैले त अब एउटै मान्छे अल्पमतमा परिचय छ त्यसैले फेरि दोहोऱ्याएर लिन पाउने भयो समान ठुलो दल भएर अनि त्यही मान्छेले फेरि दाबी गर्नु पर्ने 3 पल्ट भनेपछि त्यो त सुरुमै त्यसलाई ब्लक गर्नुपर्छ नि त एकपल्ट अल्पमतमा परिचय भएपछि उसले त्यसभन्दा पछाडिकोसँग भाग लिन पाउँदैन भनेर एउटा एक लाइन त्यहाँ थपिदिएको भए त अहिलेको विडम्बना हुन्थ्यो त हो त्यही भएर हामीलाई चाहिँ हो संविधानै यस्तो गरी बनाइदिएको रहेछ यो यसरी व्याख्या गर्दा पनि हुने उसरी व्याख्या गर्दा पनि हुने 200-250 ओक्ले यतातिर लाग्ने 200-250 ओक्ले यतातिर लाग्ने अनि के हुन्छ भन्ने कुरामा चाहिँ नागरिकहरूलाई चाहिँ बेवकुफ बनाएर बस्ने भनेपछि प्रधानमन्त्री ओलीले कुरो बुझ्नु भएको हो कि गल्ती स्वीकार्नु भएको होइन संविधान त उहाँले मात्रै बनाएको होइन हेर्नुहोस् तर जिम्मेवार त उहाँ पनि हो नि होइन जिम्मेवार हुँदा तपाईँले हेर्नुभयो भने के हुन्छ भनेदेखि संविधान जिम्मेवार उहाँ भन्दाखेरि तपाईँले पहिलो संविधान सभाको चुनाव त हार्नु भएको थियो दोस्रो पल्ट मात्रै आउनुभएको जितेर
दोस्रो संविधान सभाको चुनाव मात्रै आउनु पहिलो संविधान सभामा चुनाव हारे तापनि पहिलो संविधान सभामा संविधान बन्न नदिनेमा उहाँको होडलो उहाँको भाँड भैलो गर्ने काम पनि छ भनेर भन्छन् कतिपय। होइन, बाबुराम भट्टराई प्रधानमन्त्री भएर भङ्ग गरेको त्यतिखेर संविधान सभा म त के भन्छ बाबुराम भट्टराई संविधान सभा कसको इसाना भङ्ग गरे भन्दाखेरि त भारतको इसाना भङ्ग गरे। किनभने त्यहाँनिर उनीहरूलाई के थियो भनेदेखि उपेन्द्र यादव पनि संसदीय व्यवस्था मान्दैन भए, माओवादी पनि संसदीय व्यवस्था मान्दैन भए। अब भारतलाई के चाहिएको छ? यहाँ संसदीय व्यवस्था चाहिएको छ। अब हेर्दाखेरि त उपेन्द्र यादव प्रत्यक्ष राष्ट्रपति भन्दैछ कि तपाईँले मधेसी जनअधिकार फोरमले नेपालमा गणतन्त्र ल्याउनको लागि राजा हटाउनको लागि आन्दोलन गरेको भने पटक पटक उसको दस्तावेजमा छ है, पहिलेदेखि नै छ त्यो। अनि त्यसरी त्यो पनि भोट राम्रै भोट 53-54 सिट थियो। यतापट्टि माओवादीको पनि प्रत्यक्षमा त आधै ल्याएको थियो होइन। यी सबै हेर्दा त के देखिन्थ्यो भने त प्रत्यक्ष राष्ट्रपति आउँछ, अनि हामी चलखेल गर्न पाउँदैनौँ भनेपछि यो धेरै पावर पाउने भयो। यसलाई त हामीले राजालाई हटाउन मात्रै प्रयोग गरेको प्रचण्ड त धेरै अगाडि बढ्ने भयो भनेर त्यसलाई ब्रेक लगाउनलाई त्यही बाबुराम भट्टराईलाई प्रयोग गरेर त्यो पहिलो संविधान सभा भङ्ग गराएर दोस्रो संविधान सभामा के भयो त माओवादी पनि खुम्चियो, मधेसी दल पनि खुम्चिए। अनि त्यहाँ राई गरेर के भने संसदीय व्यवस्था ल्याउनलाई सफल भए। त्यही संसदीय व्यवस्था कसलाई चाहिएको रहेछ भने भारतलाई चाहिएको रहेछ। किनभने फुटाउन 2/3 लगभग पुगिसकेको कम्युनिस्टलाई अहिले हेर्नुहोस् त फुटाउँदै यस्तो अवस्थामा जानी दुश्मन बनाइदिए। अहिले त प्रत्येक प्रचण्डको भाषण सुन्नुहोस्, ओलीलाई यति गाली गरेका हुन्छन्, प्रत्येक ओलीको भाषण सुन्नुहोस् प्रचण्डलाई यति गाली गरेको हुन्छ, यति दोस्ती भयो। हामी त H2O पानीको माउ देखेर होइन, दुईजना पाइलट हामी एउटा टेम्पो चलाउने होइन नि, हामी त प्लेन उडाउने हो भन्दै थिए। यत्रो गफ दिने जनतालाई एकपल्ट यसो गफ दियो। यी सबै कुरा हेर्दाखेरि यो सबै हेर्दा अब प्रचण्डजीले के भने धोइ पखाली हामीलाई नै प्रयोग त गर्ने हो नि। तपाईँहरूले पनि भनेर हिजो भाषण गर्दै हुन्थ्यो, धोइ पखाली होइन प्रचण्डज्यू, तपाईँहरू जो मन्त्री हुनुभएको छ अहिलेसम्म ती कुनै पनि मन्त्रीले राजनीति गर्न नपाउने निर्णय हुनुपर्छ। अब जति पनि मन्त्री हुनुभयो अहिलेसम्म, मन्त्री मात्र कि प्रधानमन्त्री पनि सबै, म प्रधानमन्त्री मन्त्री सबै, प्रधानमन्त्री भएपछि प्रधानमन्त्री भइहाल्यो नि। अहिलेसम्म भएका सबै प्रधानमन्त्री जो भए, जो अहिलेसम्म मन्त्री भए, तिनीहरूले 2 कार्यकाल अझै 10 वर्ष निर्वाचनमा भाग लिन नपाउने गरी संविधान चेन्ज गर्नुपर्छ। अनि बल्ल जनता त्यहाँ आउँछ कुरो। प्रधानमन्त्रीले यो असन्तुष्टि व्यक्त गर्नुभयो नि, व्यवस्था अस्थिर बनाउने प्रबन्ध त्यही घुसाइया रहेछ। अब प्रत्यक्ष कार्यकारी हुनुपर्छ पनि भन्नुभएको छ। संसदीय दलमा 2 वा 2 भन्दा बढी पार्टी मिलेर बनाएको सरकार अस्थिर हुने भयो। एउटै पार्टीले पूर्ण बहुमत ल्याउने अवस्था पनि छैन। त्यसकारण प्रबन्ध घुसाइया रहेछ भनेर प्रधानमन्त्रीले बोल्नुभयो। यसको 2टा अर्थ देखे। एउटा साँच्चीकै भएर बोल्नुभयो, अर्को चाहिँ केपी ओलीलाई नै मोहरा बनाएर यो संविधान च्यात्ने, यो व्यवस्था फाल्ने, यहाँ अर्कै कुनै अस्थिरता ल्याउने काम गरिरहेछ, बाबुरामले अनिष्ट हुन्छ भने त्यही थियो। अनि त्यही कुरा केपी ओलीले थोरै रूपमा बोल्न थाल्नुभयो भन्नेहरू पनि छन् कि यो भन्दाखेरि के लाग्छ? त्यो भन्दा पनि अलिक इतिहास हेर्नुहोस्। संविधान बन्ने बेलामा शासकीय स्वरूप कस्तो हुनुपर्छ भन्ने विवाद हुँदाखेरि तपाईँले भनेकै केपी ओलीजी अथवा नेकपा एमाले प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ भने दस्तावेज हेर्नुहोस् उहाँहरूको। होइन, माओवादीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्यो, उनीहरूले प्रत्यक्ष प्रधानमन्त्री भने, तर उनीहरू आए काङ्ग्रेसको एजेन्डामा पो आयो। सबै आयो नि, माओवादी पनि आयो, सबै आयो। तर मैले भन्न खोजेको उसले त त्यही त उसलाई यो संविधान भनेकै नेपालको संविधान 72 सालमा भन्यो, यो संविधान भनेको विभिन्न पार्टीहरूको साझा दस्तावेज मात्रै हो। कसैलाई पनि यसको 100% चित्त बुझेको छैन, कसैलाई पनि। माओवादीले झन् बुझेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्छ, एमाले प्रत्यक्ष प्रधानमन्त्री भन्छन् होइन। अब त्यस पछाडि बहुलवादमा आधारित हो कि होइन भन्ने कुरामा कत्रो विवाद भएर बहुलवाद भन्ने शब्द राख्नलाई पनि संविधानमा कत्रो सङ्घर्ष गरे। हाम्रो मोहन वैद्यहरूले बहुलवाद भन्ने मान्दैन भन्थे होइन। कताले गर्दा त्यहाँ शब्द चयन गर्ने क्रममा सबैले गिभ एन्ड टेक गरेर होइन। हामीले तपाईँले हेर्नु त्यही पहिलेको संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेवाङले भनेको सुन्नुभएको छ नि, हामीले बेलायतको यस्तो संसदीय व्यवस्था पनि होइन, प्रधानमन्त्रीले भङ्ग गर्न नपाउने गरी व्यवस्था गरेका छौँ भनेर भनेपछि त्यो चुइक्क भयो नि त संसद भङ्ग गरेपछि त उनको मुख ताला लाग्यो। त्यो भिन्दै कुरा, तर उसले भनेका थिए नि त। मैले पनि कुरा उहाँसँग गर्दाखेरि मैले हामीले त्योभन्दा फरक छ अलिकति, यहाँ संसदीय व्यवस्था बेलायतभन्दा फरक छ भन्नुभएको थियो। तर यी सबै जतिसुकै फरक भयो भने अब हामीले के बुझ्नु पर्यो भनेदेखि हो प्रचण्डले भने पनि हामीले अब धोइ पखाल गरेपछि संविधान पनि धोइ पखाली गर्नु पऱ्यो नि त
अब जस्तै तपाईँले हेर्नुभयो भने म त के भन्छु भने प्रचण्डको अब जस्तै पूर्व प्रधानमन्त्री 5 जना छन्, ती पूर्व प्रधानमन्त्रीहरूले जुन किसिमले संयुक्त रूपमा विज्ञप्ति निकालिरहेका छन्, काङ्ग्रेसले त्यो सङ्गठनमा जानुपर्ने आवश्यकै छैन। ग्रुपमा काङ्ग्रेस आफै सेयर हो क्या, एउटा भिन्दै आफ्नो ब्रान्ड बनाएर हिँडेको हुन्थ्यो। अब हिजो उसले भाषण गरेर हामी त अहिले मात्रै हो र यो सङ्गठन सँगै हाम्रो गठबन्धन, यो त अब 2-3 चुनावमा पनि हुन्छ भनेर त्यस्तो दिए है। त्यति मात्रै दिएर कसैलाई प्रधानमन्त्री बनाउन पनि होइन। प्रचण्डको भाषा यस्तै थियो, कसैलाई प्रधानमन्त्री बनाउन हुन्न, यो त कयौँ वर्षसम्म जान्छ यो भने। त्यसपछि उनले थपे प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई फोन गरे, कम्युनिस्टले छोडेर काङ्ग्रेससँग सरकार गर्न जाने भनेर मलाई भनिसकेपछि मैले भने कि काङ्ग्रेस त तपाईँभन्दा 100 गुणा कम्युनिस्ट रहेछ। के भन्न खोजे प्रचण्डले? केपी ओलीले यो जवाब दिएर नि त प्रचण्डले काङ्ग्रेस पुरै चाहिँ कम्युनिस्ट त खास भनेपछि अब काङ्ग्रेसको लिङ्ग के हो? त्यो त यसो उनीहरूले के भने उनले चाहिँ केपी ओलीलाई भन्ने सवाल जवाफमा उनले आफ्नो भने, तर तपाईँ चाहिँ कम्युनिस्ट हो कि होइन म भन्छु क्या। अब प्रचण्डज्यूको लिङ्ग कम्युनिस्ट हो, माओवाद उहाँ हो भन्ने कुरा आउँछ। उहाँको आफ्नै सिद्धान्त ठेकान छैन। उहाँ कुन सिद्धान्तको मान्छे होला भन्नुहोस् त? प्रचण्ड कुन सिद्धान्तको मान्छे अहिले भनेर सोध्नु त केटाकेटीहरूलाई। हामीले सुन्दा म त रोल्पामै जन्मेको मान्छे, माओवादी जनयुद्ध त्यहीँबाट सुरु भयो, मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद भनेको सुनियो तिनीहरूले, प्रचण्ड पदसम्म आइपुगे। न आज तिनीहरूसँग प्रचण्ड पद छ, न मार्क्सवाद लेनिनवाद माओवादको कुनै कुरा देखिन्छ। खास प्रचण्डले त अब राजा खोज्न थालिसकेपछि त प्रचण्ड राजावादी पो रहेछन् भन्न थाले नि त डाक्टर साहब। मैले मात्र होइन, सबैले भन्न थाले। त्यही त सुरुमा राजाको इसारामा त्यहाँ सुरुवात गरेका थियो, अथवा यतातिर राजासँग पनि मिलेर हामीलाई यहाँ सुरक्षा होस्, उतातिर भारतसँग मिलेर भनेपछि प्रचण्ड भनेको राजा र भारतको अन्तर्घुलनबाट बनेको एउटा जिनिस हो भन्नु होइन। राजा र भारतको अन्तर्घुलनबाट उत्पत्ति भएको एउटा जिनिस हुन् भनेपछि राजा प्लस भारत बराबर प्रचण्ड भनिदिनुहोस् न। होइन, त्यसमा सबै त फेरि छैन नि, त्यो झन् ठुलो हुने हो फेरि त। राजा प्लस त ठुलो भयो नि त्यो त। राजाको कुनै अंश र भारतको कुनै अंश मिलेर बनेको एउटा। तर डाक्टर साहब तपाईँलाई गाह्रो हुने हो नि त। किन? नेपालका लागि नेपालीले त सिधै अस्वीकार गर्छ, तपाईँ त्यसको प्रवक्ता हुनुहुन्छ। होइन, अब तपाईँले हेर्नुभयो भने तपाईँलाई प्रमाण दिन्छु नि म। सुन्नुहोस्, तपाईँलाई के प्रमाण दिन्छु भनेदेखि दरबार हत्याकाण्ड हुनुभन्दा अगाडिको 2टा तपाईँलाई घटना सुनाउँछु। गिरिजाप्रसाद कोइरालाले आफ्ना कार्यकर्ताहरूलाई भाषण गर्दाखेरि जब प्रचण्डको फोटो सार्वजनिक भएको थिएन, प्रचण्ड र ज्ञानेन्द्र भनेको एउटै हो भन्थे, काङ्ग्रेस तर दौडी बजाउँदै हेर्नु है। माधव नेपालले भन्यो नि प्रचण्ड भनेको त ज्ञानेन्द्र पो रहेछन् भनेर मैले सुनेको छु भाषण। त्यही त सुन्नुहोस् न। त्यसपछि होइन, म एक दिन के अरे गिरिजाबाबु सिरियामा जानुभएको थियो, म कान्तिपुरको रिपोर्टर थिएँ, हेर्नुहोस् घट्नै छ। त्यसैले के भने त्यो एकजना अच्युतलाल चौधरी भन्ने अहिले पनि सिराहाको क्षेत्र नम्बर 1 को क्षेत्रीय अध्यक्ष हुन्छ काङ्ग्रेसको, उहाँले गिरिजा दाजु तपाईँले पहिले त प्रचण्ड र ज्ञानेन्द्र एउटै हो भन्नुहुन्थ्यो, अहिले त प्रचण्डको अर्कै फोटो आयो पत्रिकामा, अब के हो लु भन्नुहोस् भनेर सोधेँ के। 200 मान्छे भेला छ हेर्नुहोस्, म छेउमा बसिरहेको छु गिरिजाबाबुको छेउमा। अब म चाहिँ डायरी लिएर गएको थिएँ कान्तिपुर रिपोर्ट भनेर, उहाँले भन्यो ह्याट यस्तो कुरा सोध्छस् भने एउटा मान्छेले करायो उसलाई। अनि गिरिजाबाबुले के होइन म जवाफ दिन्छु भन्नुभयो। गिरिजाबाबुले त्यहाँ के भन्नुभयो भनेदेखि हेर्नुहोस् तपाईँहरूलाई विश्वको परिस्थिति थाहा छैन, लिट्टेलाई राजीव गान्धीले उकासेको, पछि त्यही लिट्टेले गान्धीलाई के गर्यो तपाईँ बुझिहाल्नुहुन्छ। बिन लादेनलाई पनि अमेरिकाले उकासेको थियो, सहयोग उसैले गर्थ्यो, तर त्यही बिन लादेनले अमेरिकालाई के गर्यो देख्नु भएकै छ, तपाईँले पढ्नु भएकै छ। त्यस्तै हो ज्ञानेन्द्र र प्रचण्ड पनि। सुन्नुहोस् एउटा थप्छु है डाक्टर, सुन्नु त्यति भनिसकेपछि त्यस्तै हो ज्ञानेन्द्र प्रचण्ड पनि भनेर। तर अहिले प्रचण्डले ज्ञानेन्द्रलाई टेर्न छोडेको छ, त्यसैले गर्दा ज्ञानेन्द्रको लागि अब प्रचण्ड भालुको कन्पट भएको छ भनेर मैले भनेकै यही हो। अब यसैमा थपिदिन्छु है डाक्टर साहब। एकजना तपाईँहरू जस्तै प्राध्यापक हुनुहुन्थ्यो, अस्ति मैले अन्तर्वार्ता गरेँ सिन्यासको, सायद डाक्टर साहबले पनि चिन्नुहुन्छ होला, बद्रीनारायण गौतम। उहाँले चाहिँ के भन्नुभयो भने दरबारले पारेको अन्डा हो माओवादी, भारतले कोरलेको हो भनेर उहाँले भन्नुभयो। अनि मसँग चाहिँ मोहनचन्द्र अधिकारी जो चाहिँ कम्युनिस्टको संस्थापक जस्तै पनि छन्, उनले झापा आन्दोलन पनि गरे, अहिले धर्मकर्ममा लागेर बसेका छन्। मसँगको अन्तर्वार्तामा माओवादीले जनयुद्ध सुरु गर्दा ज्ञानेन्द्र राजाले सोल्टी होटलमा बाबुराम र प्रचण्डलाई 60,000 रुपियाँ दिए हुन् जनयुद्ध सुरु गर्न भनेर मोहनचन्द्र अधिकारीले भने। अब के हो कुरो तपाईँको पनि त्यही आयो, वास्तवमा के रहेछ यो? मेरो अझै कुरा सकेको छैन, एउटा त तपाईँलाई पोइन्ट बताएँ मैले भनेका कुरा चाहिँ के हो? त्यो पनि थपियो, त्यो पनि हो प्लस, किनभने अझै म 2टा पुष्टि गर्छु, 3टा तपाईँलाई कारण दिन्छ क्या, तिनीहरू चाहिँ राजावादी पनि हुन् भन्ने कुराको देखाउनलाई। मैले एउटा त भने गिरिजाबाबुको, अर्को तपाईँलाई भन्छु होलेरी काण्ड।
गिरिजाबाबुले सैनिक परिचालन गर्दै भासभुस बनाउनुपर्छ भनेको, तर राजाले के गर्यो? नो, सेना जान रोकिदिए, सेना जान पाएन भनेपछि प्रचण्डहरू जोगाए। किन प्रचण्ड जोगाए? 2 नम्बर कारण यही भयो। तेस्रो कारण, दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि धीरेन्द्र शाहलाई जुन यहाँ वार्ता गर्न बोलाएको थियो, एकजना मोहन कार्की, नाउँ मैले ठ्याक्कै अहिले बिर्सेँ, मोहन कार्की हुनसक्छ अथवा कार्की थोरै थाहा छ, नाउँ चाहिँ के हो, उनको नेतृत्वमा माओवादीले वार्ता टोली बनाएको थियो र धीरेन्द्र बिचमा वार्ता भएको छ। 3 पटकसम्म उनीहरूको वार्ता भएको छ। मैले माओवादीकै ठुलो नेताले मलाई भनेको त्यो कमिटीमा बसेको मध्येहरू मध्येमा यी वार्ता भएर के सन्देश आयो भनेदेखि ल अब सहमति भयो, यी सबै नेताहरूलाई एमाले काङ्ग्रेसका नेताहरू प्रधानमन्त्री जो भयो यिनीहरूलाई सबैलाई जेलमा हाल्ने र प्रचण्डलाई प्रधानमन्त्री बनाउने भनेर राजा सहमति भए वीरेन्द्र भन्ने छ। भनेपछि अब त राजा सहमति भएपछि के हो? राम, यो त हाम्रो कथा त अर्कै थियो माओवादीलाई पालेको, अनि यो कथा त अर्कै, राजाले त अर्कै खेल्दिन आँटो भनेर हतपत दरबार हत्याकाण्ड नै मञ्चन भयो र त्यो राजाको त्यो इच्छा पुरा भएन। त 2टा कारण हो है। तपाईँ यसो हेर्छ त अब के देख्नुभयो भनेदेखि अर्को नारायण यो जुन छ नि के अरे बादल, रामबहादुर बादललाई एकपल्ट एकजना पहिले मन्त्री थियो, राजाले बनाएको मन्त्री थिए, उसले चाहिँ हेलिकप्टर हालेर दरबारभित्र लगेर वार्ता गराएको थिए। सङ्कटकाल के अरे द्वन्द्वकालमा हेलिकप्टरमा लिएर त्यो नारायण सिंह पुन के थियो एउटा नारायण सिंह पुन हो, गुड, ऊ हेलिकप्टर चलाउँथे, मन्त्री पनि भएको थिए, पहिला काङ्ग्रेसकै नेता थिए नि, सांसदै जिते काङ्ग्रेसबाट हो। उनले हेलिकप्टरमा हालेर लिएर गएर दरबारभित्र वार्ता गरेर आएको भन्ने कुरा त्यतिखेरको नेपाल समाचार पत्रमा न्युज बक्स न्युजले छापेको थियो। त्यसको खण्डन कतै भएको छैन। तपाईँले त्यसको इतिहास पल्टाएर हेर्नुभयो हुन्छ, अथवा रामबहादुर थापा बाजालाई सोध्नुहोस्, हेलिकप्टरले तपाईँलाई लगेर त्यहाँनिर के वार्ता गर्नु भनेर, किन उता जिउँदैछन्, एकदम उता मरिसक्यो भइसक्यो। अब यसले गर्दा के देख्छ भने अब कतिवटा चाहियो भने 3-4 भनेपछि माओवादी के हो भन्ने कुरा अब छर्लङ्ग भयो। कहाँ जन्मियो, कहाँ हुर्क्यो र के गर्दैछ हो। अब माओवादी के हो भनेदेखि तपाईँले हेर्नुहोस्, अर्को फेरि अर्को कारण दिन्छु। माओवादीका गाउँघरको कार्यकर्ताहरूले राजा ज्ञानेन्द्रलाई अथवा हिमानीलाई, पारसलाई गाउँतिर घुम्न जानै दिँदैन थिए। गयो भने मञ्च तोडफोड गरिदिन्थे, कालो झन्डा देखाउँथे, बाटो अवरोध गरिदिन्थे, हुटिङ गरिदिन्थे। चाइनाको एउटा टोली आएर के भन्यो भनेदेखि तिमीहरूले राजालाई कुनै न कुनै रूप दिएन भनेदेखि, स्थान दिएन भने नि तिम्रो देशै कोल्याप्स हुन्छ, त्यसैले यो कुरा व्यवस्था गर है भनेर गइदिएपछि बिचारा पृथ्वी जयन्तीको दिन पारेर कैलालीमा धनगढीमा ठुलो आमसभा गरेको थियो। प्रचण्ड त्यहाँ गएर भाषण गर्दाखेरि करिब 50,000 मान्छे त्यहाँ भेला भएको थिए। उनले त्यहाँ भनेछन् दरबार हत्याकाण्ड र मदन भण्डारीको हत्याकाण्ड भारतले गराएको रहेछ भने उनले त्यहाँ भाषण गरेका छन्। हेर्नुहोस् है, भनेपछि किन दरबारले ज्ञानेन्द्रको नाम चाहिँ होइन है, ज्ञानेन्द्र चाहिँ मैले यसो नहेप भन्न खोजेको त हो। अनि त्यति भइसकेपछि बल्ल माओवादी कार्यकर्ताले यसले त गरेको होइन रहेछ ज्ञानेन्द्रले भन्ने भएर अनि ज्ञानेन्द्र बल्ल गाउँ गाउँमा धार्मिक क्रियाकलापमा जान पाउने अवसर पाएको हो। अब कति कारण, अब कति चाहियो, यति भयो त आम पब्लिकले बुझ्नै भयो। त्यसो भए डाक्टर साहब, हिजो प्रचण्ड बोले नि, यी राष्ट्रपतिभन्दा त राजै ठिक, राजाको शानको बयान गरे। जुन राजाको शान प्रचण्डलाई देखि खानु थिएन पहिला, राजाका शालिग तोड्ने यिनीहरू त हुन् नि। पृथ्वीनारायण शाहका शालिग तोडेर लतारेको होइन, घिसारेको होइन। आज तिनै प्रचण्डले राजा ठिक, राजाको शानको बयान गर्नुपर्ने। गत साल मात्र यो राजा ज्ञानेन्द्र बढी बकबक गरे भने नागार्जुनबाट पनि लखेटिन्छ भन्ने प्रचण्ड 180 प्रलक्कै 180 डिग्री कसरी परिवर्तन भए डाक्टर साहब, किन बोले त्यो हिजो? हेर्नुहोस्, त्यतिखेर भारतीयहरूले अथवा जसले राष्ट्र संस्थालाई चाहदैन थियो उनीहरूले पैसा डलरमा आइसीमा दिन्थे, अनि यो काम गरे यो काम गर्थे, कारिन्दा भएर काम गरेका थिए। राजनीतिक नेता होइन नि प्रचण्ड? कसरी नेता हुन्छ भन्नुहोस्? नेता भएको भए जहाँ यस्तो पालेर उहाँ गएर बस्नु पर्थ्यो इन्डियामा गएर, अनि उसले जे भन्दै गर्ने, यता राजासँग गर्ने भने यिनी नेता भएको त यिनको एउटा सिद्धान्त आधारमा बस्थ्यो नि हो। बरु तपाईँले हेर्नुभयो भने नारायणमान विद्युत चाहिँ एउटा सिद्धान्त बसिरहेको छन्। मैले नारायणमान विद्युत र प्रचण्डको मध्ये को नेता भन्नु पऱ्यो भने, अथवा मोहन वैद्य र प्रचण्ड बिचमा को नेता भने बरु मोहन वैद्यलाई म नेता मान्छु। तर यिनलाई म मान्दिनँ, किन एउटा सिद्धान्तमा अडिग भएर बसिरहेको छन्। बा मोहन वैद्य अथवा तपाईँले हेर्नुभयो भने नारायणमान विद्युत छे, तर अथवा तपाईँले चित्रबहादुर केसी, यिनीहरू त बरु गरिब हुँ, पैसा नहोस्, बरु मकैको ठेक्ना खाएर बस्नु परोस्, तर सिद्धान्त भनेको सिद्धान्त हो बाबा। त्यो सिद्धान्तलाई उनीहरूले शिरोधार्य गरेर बस्छन्, त्यसैको उसमा गइदिन्छ। सङ्गठन सानो होस् ठुलो होस् मतलब छैन। तर प्रचण्डलाई मास चाहिन्छ, प्रचण्डले मासमा जे भन्छ त्यही बोल्छन्। अब अहिले के हो, राजाको पक्षमा कुरा हुन थाल्यो,
अनि उसले अब राजा त सान देखिहाल्यो भने भन्छ न हेर्नुहोस् अब किन भनेको भनेदेखि प्रचण्डलाई डर छ के को 17,000 मरेको मध्ये 5,000 जिम्मा त लिइहाल्यो फुत्किहाल्यो कुरो अब त्यो 5,000 जिम्मा लिएको यसैले हो भनेर आम पब्लिकहरू पछि लगाएर बाटोमा हिँड्ने बाटोमै अवरोध गर्न थाल्नु के हुन्छ अनि राजा मान्छु भनेपछि अवरोध हट्छ राजाको बारेमा राजा ठिक भनेपछि अवरोध हट्छ हो जो शक्तिमा आउनु खोज्छन् उनीहरू बार्गेनिङ गर्छन् तपाईँले हेर्नुभयो भने डनहरूले के गर्छन् देख्नुहुन्छ नि डनहरू के गर्छन् डनहरूले पार्टी हेर्नु भन्दा पनि के छ को शक्तिमा छ उसैलाई नजिक हुन्छ व्यापारीहरूले के गर्छन् को शक्ति छ उसैलाई सत्ता दिएर गर्छ भनेदेखि ऊ त राजनीतिक व्यक्ति नै होइन ऊ पनि त्यही डन एउटा व्यापारी डनमा कन्भर्ट भइसके प्रचण्ड व्यापारी त तपाईँले कहाँ लगानी सुन्नुहुन्न तपाईँले सुन्नुभएको छ प्रचण्डको कहाँ लगानी छ भन्छन् भन्दैन मान्छेले व्यापारी ठाउँ त भन्छन् फल्ना व्यापारीको पैसा ए त प्रचण्डको हो भन्छन् फल्ना व्यापारी पैसा त्यो पनि प्रचण्डको हो भन्छन् फल्ना ठाउँमा लगानी त्यो पनि प्रचण्डको हो भन्छन् किन भन्छन् मान्छेले मैले त भनेको छैन सजिलो हो प्रचण्डको टाउकोमा हालिदिएपछि सबै सजिलो छ नि अहिले भनेपछि होइन हावा नआइकन पात त हल्लिँदैन नि त कहिलेकाहीँ फ्यान्ने पनि हल्लिन्छ नि होइन त्यो पनि फान्ने हावै फाल्ने हो नि त होइन र त्यो फ्याल्ने पनि त हावै फाल्ने हो त्यसले गर्दा के देख्छु भनेदेखि तपाईँले प्रचण्डजीको सानो बच्चाको कहानी मैले तपाईँलाई सुनाएको छ कि छैन उनको घर जहाँ छ उनको बुवा त प्रचण्डको बुवा त इन्डियामा भारतमा त्यो काम के अरे शारीरिक काम गर्नुहुन्थ्यो अब यो काम भन्दाखेरि सुरक्षाको उसमा काम गर्नुहुन्थ्यो होइन अब त्यो पनि एउटा हामी सम्मान नै गर्नुपर्छ होइन एउटा जस जे आफूसँग क्यापेसिटी त्यही गर्नु त्यसलाई हामी उहाँको बुवाको सब के अरे सम्मान गर्छौँ तर त्यो अर्काको देशमा गएर काम गर्नुपर्ने स्थिति भएको प्रचण्डजीको जुन घर उहाँको घरको नजिकैको एउटा घर चाहिँ पुरा सयसहरू राखेर घोडा कुदाएर अनि त्यो उत्रिने बित्तिकै सयसहरूले घोडा लिएर गएर उसमा तपाईँलाई बाँधिदिने अनि उसको घरमा कोसेलीहरू लिएर आउने दसैँको बेला यो पर्व गरेर मान्छेहरू पुरै के कोसेली ल्याउने खसी डोरा ल्याउने खसी काट्ने रमाइलो गरेर त्यहाँ मान्छेहरू भिआइपी आउने अनि त्यो बसेको राम्रोसँग सानो बच्चादेखि देखेको गरेर क्या उसले प्रचण्डले यस्तो चाहिँ हुन पाए हुन्थ्यो भन्ने प्रचण्डको फिल भएको भित्रदेखिको त्यही हुनको लागि उसले आन्दोलन गरेर अहिले त्यही यसो आराम गरिरहेछन् त्यसै भएर कति 12 लाख कति लाखको घडी भन्छन् हल्ला सुन्छन् हेर्नुहोस् होइन सुने तपाईँले घडी नै देखिन्छ यो घडी यति लाखको भन्ने मान्छेले भनिरहेछन् उहाँले खण्डन गर्नु भएको छैन पलङको कुरा आयो पलङको कुरा झन् चाइनिज पलङ भनेर कति 1 लाखभन्दा बढीको पलङ हामी हामी त छक्क पऱ्यो हामी त्यति गाउँघरमा बस्थ्यौँ बाफ्रे बाप भनेपछि पहिले राजा महाराजा भगवान्हरूले सुनको बनाउँथ्यो त्यस्तै हो कि क्या भन्थ्यो हामी त्यति महँगो किन किने होलान् किन यस्तो गरे होलान् भनेपछि उसलाई के भने त्यो घोडामा चढ्ने त्यो छिमेकी जुन छ नि त्यो उसलाई त्यो भित्रदेखिको त्यस्तो हुन पाए हुन्थ्यो भन्ने भएको थियो त्यसअनुसारले उनले त्यो हुनको लागि जनताको राहतको लागि गरेका रहेनछन् सफलता भएछन् नि त्यो हुन सकेछन् नि छिमेकी त्यही त त्यो हुन सके त्यही भएर त तपाईँलाई मैले व्यापारीको रूपमा उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तो उद्देश्य ल्याएर पुरा त गरेछन् त्यही त उनको प्रचण्ड पद उनको माओवाद सबै माओवाद र खाओवाद उयो हो भन्ने कुरा त मान्छेले पर्यावरण शब्द भन्न थाल्यो नि त्यो कसले गर्दा भयो त प्रचण्डको यस आराम देखेर नि भएको हो त्यसो भए नि डाक्टर साहब प्रचण्डले हिजो जे जसरी बोले राजाको शानको बयान गरे बाबुराम भट्टराईले केही समय अगाडिदेखि केपी ओलीले भेटेर अनिष्टको सङ्केत दिए जुन कुरा सार्वजनिक गरेनन् कहीँ किस्ताबन्दी रूपमा गरिरहेछन् कहिले इन्डो पश्चिमाको कुरा गर्छन् कहिले चीन र भारतको खतराको कुरा गर्छन् कहिले हिमालय रेन्जमा चाहिँ असुरक्षाको कुरा भयो भन्छन् किस्तामा बोलिरहेछन् बाबुराम काहीँ कतै बाबुरामले देखेको अनिष्ट र प्रचण्डको मुखबाट निस्केको बोली अब नेपालमा राज संस्था स्थापना हुन लाग्यो संविधान ध्वस्त हुन लाग्यो व्यवस्था परिवर्तन हुन लाग्यो भन्ने कुरा प्रचण्डको मुखार बिन्दुबाट आएको हो त्यो हिजो हो सुन्नुहोस् तपाईँले प्रचण्डले भन्नु र उसले भने तपाईँले अघि पहिले पनि मैले कुरा गरेको थिएँ जस्तै डाक्टर बाबुराम भट्टराईले कुन त्यो विदेशी शक्ति हो त्यो भनेनन् भन्ने छ हिजो पनि पत्रकारहरूले त्यत्रोमा कसैले पनि सोधेन फलोअप क्वेसन सोधेर कम्तीमा त्यो विदेशी शक्ति कुन हो भन्नुहोस् न भनेर भन्नु पनि त्यो पनि सोधेनन् म त नेपालका सिनियर पत्रकारहरूको त्यो त्यहाँ के खाजा चिया मात्रै खान गएको थियो कि अथवा त्यो उसको कुरा मात्रै सुनेर आएर भनेपछि एउटा पत्रकार भयो त आम पब्लिकले अहिले बुझ्न चाहेको के थियो भन्दाखेरि त्यो विदेशी शक्ति को हो जसको नाउँ तिमीहरूले नलेखिकन 5 जना पूर्व प्रधानमन्त्री भएर विज्ञप्ति निकाल्यो एउटा प्रधानमन्त्री भन्छ मैले सबै नेतालाई भनिसकेँ त्यो को शक्ति भनेर तर म अहिले खोल्दिनँ भन्छ अनि त्यो खोल्ने आम पब्लिकले थाहा पाउनु पर्ने छ र ती आम पब्लिक त्यो विदेशी शक्तिको विरुद्धमा खुकुरी लिएर निक्लिन तयार छन् खुन दिन तयार छन् तर यी 5 जना पूर्व प्रधानमन्त्रीहरू आफ्नो आरोप आफूमाथि लागेको त्यो जुन भ्रष्टाचारको आरोप छ आफूमाथि लागेको जुन सामन्तीपनाको आरोप छ त्यो एउटा विदेशी शक्तिले देखाएर आफू चाहिँ बच्न खोजेको त्यसलाई ढाल बनाएको कि त हक्की रूपमा भन्नु पर्यो नि यो भनेर तर पनि हेर्नुहोस् है त्यो भन्ने गल्ती गरे उनीहरूले नभनेर
नसोधेर पत्रकारले गल्ती गरेको उनीहरूलाई फेरि उनीहरूसँग भेटघाट गर्ने उनीहरूसँग भेट्ने हैसियत भएका पत्रकारहरू जो गएको थियो नि एक हुल त गएको थियो त्यहाँनिर हेर्नुहोस्। अब त्यो एक हुल पत्रकारको कसैले पनि त क्वेसन सोधेनन्। क्वेसन सोध्न आउँदैन भने हामीलाई सोध्न सिकाइदिन्छु बरु, यसरी सोध्नुपर्ने पर्दैन भनेर। तर तपाईँ पनि लाज मर्नु हो, किन सोध्नु भएन भन्ने कुरा हो। मलाई त्यसमा चित्त दुखेको छ एउटा। तर अर्को कुरा चाहिँ के भनेदेखि क्वेसन नसोधे पनि जुन किसिमले उसले अर्को मिडियामा जुन डाक्टर बाबुराम भट्टराईले भने नि माउन्टेनको कुरा ल्याए होइन, बिआरआईको कन्सेप्टको कुरा आए, एमसिसीको कुरा ल्याए, यसरी भइसकेछ भनेपछि यसमा भारतको कुरा आएन। यसमा कुरा के आयो भने कि त चीनको कुरा आयो कि अमेरिकाको कुरा आयो। अब भने चीन, म एउटा कुरा तपाईँलाई भन्छु, चीन नेपालमा सत्ता परिवर्तनको लागि कहिले पनि दखल दिएको छैन, अहिलेसम्म इतिहासै छैन। चीन नेपालको लागि नराम्रो चाहँदैन। चीनलाई एउटा मात्रै चाहिएको छ कि तिब्बत विरुद्धको गतिविधि नेपालमा नभइदियोस्, उसलाई पुग्यो। त्यसैले चीनप्रति हामीले धेरै शङ्काको दृष्टिकोणले हेर्नु हुँदैन। तर अब बाँकी रह्यो अमेरिका। हेर्नुहोस् है त, अमेरिकाको कुरा टेर्न कसले सक्छ त? यदि केपी ओलीजी अमेरिकाको विरोधी भइदिएको भए उसलाई यहाँ सकस हुन्थ्यो कुनै पनि कुरा अब लागू गर्नलाई। तर केपी ओलीको त एमसिसी पास गर्ने जुन किसिमले हिजोदेखि बल लगाउनु भएको छ, यसले गर्दा त अहिले अमेरिकालाई यहाँ केही कुरा लागू गर्नु त उसलाई सरकार त उसको फेभरमा भयो। त्यो उसको फेभरको सरकारलाई टिकाउनको लागि भारतले पनि सहयोग गरिदियो। बिचमा हेर्नुहोस्, जसपालाई प्रयोग गरिदिएर सहयोग गरिदियो। भनेपछि के छ भने अब त्यो सरकार, केपी ओलीको सरकार अमेरिकाको निकट भएको र भविष्यमा गएर होइन भारतले पनि त्यसमा सहयोग भूमिका निभाएर जसपालाई त्यहाँभित्र केही एउटा ग्रुपलाई त्यहाँभित्र पसाइदिएको। यसले गर्दाखेरि नेपालमा डिजाइन हुँदैछ। त्यो डिजाइनभित्र भारत र अमेरिकाको संयुक्त प्रयास छ भन्ने कुरा बुझियो, कन्फर्म भयो। भारत र अमेरिकाको अहिलेको संयुक्त प्रयास छ। भारतलाई के चाहिएको छ भनेदेखि नेपालको संविधान च्यातेर त्यसमा हिन्दू धर्म राख्नु परिन्छ है। अमेरिकालाई के चाहिएको छ भने जसरी भए पनि यहाँ सत्तामा आउनेहरूबाट एमसिसी पारित गरेर एमसिसी लिन बाध्य बनाउनु पर्ने छ। उसले ब्याजमा खोज्दैछ त्यो एमसिसी। किनभनेदेखि तिमीहरूलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनु त मै हो नेपाललाई, त्यतिखेर कसैले दिँदैन थियो। अब मैले कसैले भन्दा चीनले पनि सहयोग गरेन। चीनले पनि गरेन। अनि चीन माध्यमबाट अथवा त्यतिखेर भारतले पनि भनेर रस्सा त्यतिखेर थियो है। चीन त त्यतिखेर उसमा थिएन, चीन त पछि सदस्य भएको। तर चीनले पनि के भन्थ्यो नि, रस्सालाई भन्थ्यो नि त त्यहाँनिर चाहिँ त्यसलाई नदेऊ भनेर। चीनले किन नदेऊ भन्थ्यो भनेदेखि यहाँ त तपाईँलाई थाहा छ नेपाल, भुटान, सिक्किम र तिब्बत चारवटा बफर स्टेट बनाउन खोजेको बिपी कोइराला। त्यही भएर बिपी कोइराला दुःख पाए, किनकि उनीहरूले भागभन्डा गरिसकेका छन्। तिब्बत हामी लिन्छौँ, तीनटा देश नेपाल, भुटान र सिक्किममा तिम्रो जेसुकै गर भनेर भारतलाई फकाइसकेको रहेछ। अनि त्यही भएर भारतले जेसुकै गरे पनि नेपालीलाई लुटेर लगे पनि भुटेर खाए पनि चीन चुप्प लगाएर बस्दो रहेछ। किन जे डिमान्ड एग्री झुक्दो रहेछ गऱ्यो। हामीले पहिले भनिसकेको छौँ तिब्बत खाइसकेको छौँ भन्ने भयो चिनलाई। तर त्यो त उसले त के गद्दारी गर्यो नि त। आफ्नो तिब्बत लिन हाम्रो नेपाललाई त उता जा भनेर छोडिदिने हो नि उसले त। उसले जे गर्दै गरिएको थियो यहाँनिर भारतको दादागिरी धेरै भयो। भएका नदीहरू सबै खोसेर लगिसक्यो एग्रिमेन्ट गरेर। अब बिजुली पनि लान खोज्दैछ। यी सबै कुराहरूले हेर्दाखेरि तपाईँले भनेको कुरा मैले के देखेको छु भने जसरी नेपालमा प्रधानमन्त्री कसरी बन्छन् भनेर तपाईँले धेरैसँग इन्टरभ्यू लिनुभएको छ। प्रधानमन्त्री नेपालमा जो बन्दछन् तिनीहरू कि भारतको इसारामा हुन्छन् कि अमेरिका इसारामा भइरहेका छन् है अहिले भन्ने भएको छ। यति बेखु भयो चीन, त्यो कम्युनिस्ट पार्टीलाई जुटाइदिँदा पनि त्यसको प्रधानमन्त्री हुने बाटो चाहिँ त्यो अमेरिकाको समर्थनमै भयो भने देखियो। उसले बेखु बनाइरहेको रहेछ नि त। तिमी नै प्रधानमन्त्री हुन्छ भने जाऊ न मिल भनिदिएको रहेछ। उसले पनि सिग्नल दिएको रहेछ। उसले त्यही प्रधानमन्त्री प्रचण्डलाई चाहिँ दिनु हुँदैन, नो भनेको रहेछ। प्रचण्डले त प्रचण्डले धेरै पटक जेन्टिलम्यान एग्रिमेन्ट अमेरिकासँग पनि भङ्ग गरेको छ र भारतसँग पनि भङ्ग गरेको धेरै इक्जाम्पल छ। एक दिन भिन्दै प्रचण्डको मात्रै कुरा गऱ्यो भने अन्तर्राष्ट्रिय सम्बन्धमा किन ऊ अप्ठ्यारोमा छन्, ट्र्यापमा छन् र किन प्रचण्डले भैँसी लगाएर वहाँनिर के अरे दान गर्नु पर्यो, पूजा गर्नु पर्यो, यी कुरा भिन्दै हामी गर्न सक्छौँ। तर समग्रमा के हो भनेदेखि जसरी गिरिजाप्रसाद कोइरालाले पुरस्कार पाएर प्रधानमन्त्री बेला बेलामा भए भारतीय आशीर्वादले, त्यसै गरी अहिलेको प्रधानमन्त्रीहरू अथवा माधव कुमार नेपाल हुन् भारतकै रक्षामा भएका। अब अहिलेको प्रधानमन्त्री राष्ट्रपति पनि कसैको रक्षामा भएका छन्। उनीहरूले पुरस्कार पाएरै त्यो भएको हुन् है, केही काम गरिदिए बापत पुरस्कार पाएका हुन्। त्यसै गरी ज्ञानेन्द्रले पनि केही काम गरिदिए बापत अब पुरस्कार पाउँदैछन्। त्यही पुरस्कार पाउन आँटे भनेर हाम्रो डाक्टर बाबुराम भट्टराईले थाहा पाएपछि उनको साथ त गएको मात्रै हो। अनि प्रचण्डले त्यही कुरा खोल्या हुने मुखबाट। उसले त इतिहास खोल्यो। किन
पहिले पो राजाको शान शौकत थियो, यिनको केही शौकत होइन रहेन। प्रचण्ड र बाबुरामको कुरा एउटै बाबुरामले पनि राजाको बयान गरिरहेको थिए केही समय अगाडि, बिचमा अनिष्ट हुने कुरा आयो व्यवस्था र संविधानमाथि, प्रचण्डले हिजो फत्त बोले, कहीँ कतै त्यसको अन्तर्य छ कि भनेर मात्रै मैले तर त्यो छ, तर मैले त्यो तपाईँलाई मैले के भने भनेदेखि अब कसरी आउने त राजा भन्ने कुरा आउँछ क्या। राजा ल्याउने प्रोसेस के, मैले बारम्बार भन्दैछु विद्यादेवी भण्डारीको 5 वर्षको जुन अवधि हुन्छ राष्ट्रपतिको, त्यो पुरा नभएसम्म नेपालमा राजा आउँदैन। मान्छे भोलि नै आउँछ, जेठमै आउँछ, असारमै आउँछन्, अब आइहाले, अब कुम्भ मेला फर्किने बित्तिकै सिंहदरबार के अरे नारा हिँड्ने पस्छन् भनेर हल्ला गर्छ नि मान्छेले। यी सबै वाहियात हो। राष्ट्रपतिजीको पदावधि सकिएपछि र अर्को अब राष्ट्रपति अन्तिम राष्ट्रपति हुने हुन्, उनको पछाडि कोही राष्ट्रपति हुनेवाला छैन नेपालमा। अब राजा हो, राजा नै आउने हो है नि। राजालाई हामी सोसियल किङको रूपमा अथवा कति अधिकार दिने, त्यो अब जनताको अधिकारभित्र पर्छ, जनताले बनाउने, जनताको म्यान्डेटबाट प्राप्त भएको कुरा हुन्छ। प्रोसेसबाट आउँछ नि त। त्यही त अब प्रोसेस के भन्ने कुरा हो। एउटा त के हो, 3टा प्रोसेस छ हेर्नुहोस् है। एउटा प्रोसेस के छ, संविधानमा 2/3 संशोधन गरेर पाइन्छ नि त। नम्बर 1 है, संविधान 2/3 संशोधन गर्न सकिन्छ। चुनाव होस्, त्यो चुनावबाट यस्तो मान्छेलाई जिताएर पठाउने मान्छेहरूले जसले 2/3 संशोधन गरेर राजालाई राख्ने भन्यो भने त सक्यो, किन संविधानमा त व्यवस्था छ 2/3 संशोधन गर्न सक्ने। दोस्रो, जन्म सङ्ग्रह गराएर, जन्म सङ्ग्रहमा चाहिँ शासकीय स्वरूप कस्तो हुने, राजतन्त्र कि राज संस्था कि गणतन्त्र, त्यसरी होइन, यसरी प्रत्यक्ष अनि संसदीय व्यवस्था चाहिएन। अब हामीलाई प्रत्यक्ष राष्ट्रपति कि प्रत्यक्ष प्रधानमन्त्री सहितको राज संस्था सहितको प्रत्यक्ष प्रधानमन्त्री, यो दुईटा मध्ये कुन भनेर जन्म सङ्ग्रह गराइदियो भने, र हिन्दू धर्म नभनेर धार्मिक कुन गर्ने भनेर, धर्मलाई कसरी राख्ने भन्ने कुरा पनि धर्म र शासकीय स्वरूपको दुईटाको सँगसँगै जन्म सङ्ग्रह गराइदियो भने त्यसो अनुसार हुन सक्ने हो। अब दुईटैबाट डर लाग्छ भनेदेखि हुँदैन भनेदेखि अर्को एउटा नयाँ उपाय छ। के हो डाक्टर साहब, त्यो आज खोलिदिनुहोस् त। त्यो के भने, पृथ्वीनारायण शाहले साहित्य हेरेरै गोर्खादेखिको कीर्तिपुरमा आएर बास बसेर सट्ट साँझमा आएर के अरे कुमारीमा त बसन्तपुरमा हुन्छ नि हनुमान ढोकाको ठाउँमा, त्यो कुमारीको पूजा भएको बेलामा ठ्याक्क गएर कुमारीसँग टिका लगाएर आफू राजा घोषणा भएर बसे। कुनै युद्ध गर्नु पऱ्यो नि त हेर्नुहोस्, साहित्य देखाएर आए, कुनै युद्धमा कोही पनि मरेको छैन त्यो मान्छे, सब भागा भयो हेर्नुहोस् है। भनेपछि ज्ञानेन्द्रले पनि कुमारीको पूजामा गएर टिका लगाएर हो। अब मैले के भन्छु नि, जो राजालाई, म त अब राजालाई को राजा आउने कुरामै म बहस गर्दैछु होइन, अथवा हृदयेन्द्र अथवा ज्ञानेन्द्र जसलाई, किन के भनिन्छ भनेदेखि त्यो गोरखनाथको जुन आशीर्वाद हुन्छ नि, पृथ्वीनारायण शाहले आशीर्वाद प्राप्त गरेको थियो। दोस्रो आशीर्वाद प्राप्त गर्ने चाहिँ फेरि ज्ञानेन्द्र हुन्, धार्मिक कुराबाट हेर्ने हो भने, किन सत्य कुरा बोल्नुपर्छ। दोस्रो आशीर्वाद प्राप्त गर्ने ज्ञानेन्द्र हुन्। त्यसै भएकोले उनी कस्तो कस्तो सङ्कटको बेलामा राजा हुन पाएका छन्, त्यो आशीर्वाद प्राप्त भएर हो। त्यसै उनले अब के भने राज संस्थाका पक्षधर मान्छेहरूले कुमारी जात्राको दिन ठ्याक्क पारेर एक दिन अगाडि कीर्ति के अरे हाम्रो उहाँदेखिको गोर्खादेखिको उनको यात्रा चलाएर, राज संस्थाको कुनै प्रतिनिधिको यात्रा चलाएर त्यो ल्याएर त्यो बसन्तपुरमा ल्याएर पुरा अब राष्ट्रपति आउन अस्ति राष्ट्रपति आएको थियो नि त, अस्ति एकपल्ट कालो झन्डा देखाएर एकपल्ट त विरोधै भयो, त्यहाँदेखि कतिलाई पक्रियो झ्यापझ्याप परेर, कि राजावादीहरू त्यो त राष्ट्रपतिलाई हामी मान्दैनौँ भनेर कालो झन्डा भित्र देखाएको थियो नि त। कालो झन्डा निकालेको गोजीबाट हटाबाट झ्यापझिप्प पुलिसले पक्रियो। अब त्यसले गर्दा के देखिन्छ भनेदेखि, हो अब कहिले हो कुमार जात्रा थाहा छैन होइन, कुमार जात्राको दिन राज संस्थाका मान्छेहरूले, तपाईँलाई मैले धेरै विकल्प दिएँ, एउटा यो विकल्प पनि छ, ठ्याक्क कीर्ति के अरे गोर्खादेखिको पृथ्वीनारायण स्टाइलले आउनु पर्यो, पृथ्वीनारायण शाहको स्टाइलले आउनु पर्यो र कुमारीको टिकाकरण गरिसकेपछि चट्ट बग्गीमा चढेर नारायणीमा प्रवेश गर्नु पर्यो। यो त सजिलो तरिकाले भन्नुभयो, तर गाह्रो छ नि राखेको छ। कसरी गाह्रो छ, देशभरिका मान्छेहरू, विश्वमा अहिले बाहिर भएको 40 लाख मान्छेहरू आउने। अब कुमारी जात्रा कहिले हो, काठमाडौँमा 10 लाख मान्छे आएर बस्दियो भने राष्ट्रपतिजी त त्यो शीतल निवासबाट निक्लिन सक्दैन नि। अनि एकातिर 50,000लाई घेरिदियो त्यहाँ निक्लिएन, एकातिर राष्ट्रपति एकातिर राजा, अनि यो कसरी धान्छ। अब त्यसो भइसक्यो, सुन्नु न, नेपाली सेनाले पनि चुप लागेर कहिले काहीँ के हुन्छ भनेदेखि नि, होस् हुन दियोस् भनेर के सेनाहरूले कहिले काहीँ के गर्छ। अब यो त अति भएको छ, इनफ इजनमा 10 लाख जनता आएर ल्याउन खोज्दैछ भनेपछि सेनाले 10 लाख जनतालाई साथ दिने कि 10,000लाई अथवा त्यो सत्तामा बस्नेहरूलाई साथ 10,000 त होला नि भनेपछि त्यो 10 लाख जनताले आएर गोर्खादेखि यहाँसम्मको एउटा मानव साङ्लो बनाएर चट्टसँगले बाटोमा उसलाई सम्भावना छ डाक्टर साहब। असम्भव त केही छैन नि, मैले भन्थेँ तपाईँले यो विकल्प दिएको हो नि त, यो विकल्पमा पनि हिँड्न सकिन्छ नि त। तपाईँले विकल्प भन्नुभयो के हुनसक्छ भनेर मैले एउटा थप विकल्प दिएको, यसले गर्दा के भने मान्छेलाई पृथ्वी पथ भन्ने जुन छ, भनेपछि यो प्रचण्डको चेतनामा आइसक्यो। अब यसरी राजा आउँदैछन्, यी 3 विकल्पमध्ये एक विकल्पबाट
भन्ने थाहा पाएर प्रचण्ड यो बोले हुन् अथवा होइन अथवा हिजो भारतमा एउटा शक्ति थियो जसले राज संस्था फाल्न प्रचण्डहरूले प्रयोग गर्यो। आज भारतमा अर्को शक्ति छ जसले राज संस्था ल्याउन चाहन्छ। त्यसकारण अहिले फेरि भारतको त्यो शक्तिबाट प्रचण्डहरूमाथि थ्रेड भएर प्रचण्डहरू यो बोले हुन्। के हो तपाईँले भनेको कुरा पनि सही हो, तर जसरी ज्ञानेन्द्र पहिले दरबार हत्याकाण्ड पछाडि राजा भए त्यसै गरी कुनै ठुलो हत्याकाण्ड भएर राजा हुन्छन् भने डराएको मात्रै हुन्। त्यो हो क्या भन्नाले जसरी प्रचण्डले त्यो डर लागिरहेछ हो। जसरी राज दरबार हत्याकाण्ड भएपछि ज्ञानेन्द्र राजा भए त्यसै गरी ठुलै हत्याकाण्डपछि त्यही त त्यतिखेर सबै परिवार शाहवंशको पुरै परिवार पलायन भएर इन्डिया गएपछि सानो बालकमा राजा भएका थिए। दरबार हत्याकाण्ड भनेर आयो भने त्यस्तै ठुलो उपद्रव भएपछि ठुलो हत्याकाण्ड भएपछि अनि यिनी राजा हुन्छन् कि भनेर डराएका हुन्। तर राजा त हुन्छन् होइन। राजा त हेर्नुहोस्, राजा हुनलाई तपाईँले हेर्नुभयो भने धार्मिक कारणहरूले पनि जसरी हामी भन्थ्यौँ नि, हामी बच्चामै भन्थ्यौँ क्या, हामीले दिपेन्द्र राजा हुँदैन भन्थ्यौँ। तपाईँले सुन्नुभएको थियो सुरुमै मैले पनि सुनेको थिएँ। 12औं पुस्ता राजा हुँदैन, दिपेन्द्र राजा हुँदैन भन्थ्यौँ। त्यो त धार्मिक कुराले भनेको थियो। अर्को पनि सुन्नु न, त्यसले त आखिर राजा भएन नि त। जसै जुनै षड्यन्त्र भयो भने राजा त भएन। अब त्यो भन्ने देखियो होइन, मरेपछि राजा बनाएर मतलब भएन। त्यस्तै गरेर अब के भनिन्छ भनेदेखि किन प्रचण्डज्यूले भैँसी चढाए भनेको कुरा सोध्नुहोस् उहाँलाई गएर। किन चढाए? मान्छेले खड्कु भयो भने चलाउँछ। एकजना भारतको एउटा के अरे जुन हुन्छ नि नागा बाबा यताउता त्यो जसले चाहिँ ऊ हेर्छन्, तपाईँलाई थाहा छ दरबारको हत्याकाण्ड हुनुभन्दा अगाडि दरबारमा शुक्रबारको दिन यस्तो घटना हुन्छ भनेर भन्ने मान्छे तान्त्रिकले भनिरहेका छन्। तान्त्रिकले भन्ने कतिपय कुरा पुऱ्याउँछन् होइन। अब त्यो सबै पुऱ्याइसकेपछि मलाई पनि तान्त्रिकहरूसँग मेरो पनि भेट हुन्छ। तान्त्रिकहरूले तपाईँको मृत्यु यति गते यसरी सबै भनिदिएको छ हेर्नुहोस्। त्यही भएर म मृत्युदेखि डराउँदिनँ हेर्नुहोस् है। अनि अरू कसैको पनि थाहा पाउनु भयो क्या हो तपाईँले? होइन, मैले थाहा यसो हो अरूको सोध्ने हुन्छ चान्स भन्नु आफ्नो आफ्नो चला भने पनि एउटा भनेपछि अरूहरूले थाहा पाए हुन सक्छन् आफ्नो। ऊ सबैले आफ्नो थाहा पाएको हुन्छ। कसैले भैँसी चढाउनु गए, कसैले के गरे होइन। तपाईँ थाहा त्यतिखेर पनि हामीले के एउटा सुनेको थियो नि, यो साई बाबाले राजा वीरेन्द्रको उमेर 10 वर्ष बढाइदियो भन्थ्यो क्या। साई बाबाले 10 वर्ष बढाइदियो, एउटा हल्लै चलेको थियो। म त भन्छ कसरी बढाउँछ साई बाबाले, किन धर्म अलिकति सोध्नु पऱ्यो नि त, कसरी बढाउँछ? आखिर बढाउन सकेन नि, देखिहाल्नु घटना त भइहाल्यो। अनि पहिले नै हत्या हुन्छ भन्ने कुरा त धार्मिक रूपमै अकाट्य थियो, तर कुन प्रोसेसले हुन्छ भन्ने मात्रै थियो। दरबार हत्याकाण्ड हुन त हुन्छ, को मर्छन्, किनभने त्यो दिपेन्द्र राजा हुँदैन भन्ने कन्फर्म थियो। तर तपाईँले जसरी दिपेन्द्र राजा हुँदैन कन्फर्म थियो भनेर भन्नुभयो, त्यो हामीले पनि सुन्थ्यौँ बच्चामा, त्यो चल्दै आएको थियो। मैले अर्को पनि सुनेको छु क्या डाक्टर साहब, जसरी राजाको पुस्ता कबाट सुरु भयो, ज्ञ भनेको ज्ञानेन्द्र अन्तिम हो, ज्ञबाट त अब छैन नि, कदेखि ज्ञसम्म अन्तिम अक्षर त ज्ञ नै हो। कुलमण्डन खाँबाट सुरु भएको भन्छन् है। तर होइन, कुलमण्डन खाँभन्दा अगाडि पनि थियो राज। होइन, यो अहिलेको राजाहरूको पुस्ता चाहिँ त्यहाँबाट सुरु भयो। होइन, त्योभन्दा अगाडि पनि राजाहरू थिए होइन। त्यो कुलमण्डन खाँ कबाट सुरु भयो, ज्ञमा सकिन्छ भन्थे, ठ्याक्कै त्यही पो हो। त्यो खबाट को भयो त्यसो भए त? गबाट को भयो? सबै हुनुपर्छ, सबै हुनुपर्छ भन्ने 12 बजे त्यसले सबै हुनुपर्छ भनेन कि मैले। कबाट सुरु भयो, क अक्षरबाट ज्ञमा गएर समाप्त हुने छ अरे। अब ज्ञानेन्द्रपछि कोही हुँदैन अरे है भन्दै थिए गणतन्त्र आउनुभन्दा अगाडि। गणतन्त्र आयो हो कि क्या हो भन्ने भयो क्या। अनि तपाईँले दिपेन्द्रको भने पनि त्यस्तै हो कि? त्यो शब्द होइन, त्यो शब्द होइन। त्यस्तो तपाईँले त्यो पनि कसैले भन्यो होला, मिलाएर चुट्किला मिलाएर यस्तो भयो त चाहिँ फन्नी गर्नको लागि भयो होइन। तर वास्तविकता के भनेदेखि दिपेन्द्र राजा हुँदैनन् भन्ने कुरा त हामीले सानैदेखि सुनेका थियौँ। तर कुन घटना परिक्रमाले हुँदैन भन्ने कुरा चाहिँ अब पछि आएर थाहा पाइयो। त्यसको रिसर्च पनि म गरिरहेको छु, तपाईँहरूसँग सार्वजनिक गरौँला नि। तर के देखिन्छ भनेदेखि त्यो दुईवटा घटना ठुल्ठुलो घटना हुँदै होइन, दुईवटा ठुल्ठुलो घटना हुँदै ज्ञानेन्द्र राजा भएको छन्। तेस्रो पटक त्यसबेला पनि ठुल्ठुलो घटना हुन्छ भन्नु, ठुलो घटना हुन्छ भन्ने कुराको ताना बना के हुन्छ भन्ने कुरामा यी 5वटा प्रधानमन्त्रीहरू छटपटाएको होला। पूर्व प्रधानमन्त्रीहरू के हुन्छ भन्ने कुरा भएको होला होइन। त्यसै भएर उनीहरू डराएको होला। त्यही भएर म के भन्छु भने 5 प्रधानमन्त्रीहरूलाई, पूर्व प्रधानमन्त्रीहरूलाई जसरी त्यतिखेरको त्यो पण्डितहरूले भनेका थिए नि, राजा र राजाको छोराले एक ठाउँ 1 महिना बस्नु नदिनुहोस् है भन्दा भन्दै पनि मानेनन् नि त। अनि म अहिले भन्दैछु 5जना प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूलाई, तपाईँहरू बेला बेलामा एकै ठाउँ नबसिदिनुहोस् न अलिक दिन। त्यो तपाईँको सुझाव। अब म अन्तिममा छु डाक्टर, जस्तो केपी शर्मा ओलीलाई लगातार सिरियसली श्रृङ्खलाबद्ध सकसहरू आइरहेछन्। केपी शर्मा ओलीका विकल्पहरू सकिँदैछन् भन्छन् मान्छेहरू। अब संसद पुनर्स्थापना भयो भने पनि त्यो संसद पुनर्स्थापनाले केपी ओलीको प्रधानमन्त्री हुने बाटो चाहिँ रोकिदिन्छ भन्छन् क्या मान्छेले। कसरी? जस्तै अब त्यो
अदालतले संसद पुनर्स्थापना भन्दै गर्दाखेरि अरू कुनै न कुनै क्लज दिन्छ। त्यो क्लज जसरी अगाडि संसद पुनर्स्थापना हुँदाखेरि क्लज दिएन र केपी ओलीले फेरि विघटन गरे। अब केपी ओलीले होइन, केपी ओली प्रधानमन्त्रीबाट हटेर अर्को कुनै बन्ने गरी संसद पुनर्स्थापना हुन्छ र केपीका विकल्प सबै सकिन्छन् भन्छ। तपाईँ के भन्नुहुन्छ? त्यो गलत कुरा हो। केपी ओली नै प्रधानमन्त्री रहिरहन्छन्। संसदले अहिले तपाईँले के गर्न सक्छ भनेदेखि अदालतले गर्ने भनेको संसद प्रस्तावना भने के गरी गर्न सक्छ उसले नै तपाईँको धारा 76 को 4 अनुसारको प्रक्रिया पुरा नभएकोले सो प्रक्रिया पनि पुरा गर्ने गरी संसद प्रस्तावना गरिएको छ। यति दिनभित्र पहिले 13 दिनभित्र भने चाहिँ अब 9 दिन 7 दिनभित्रमा संसद बोलाउनु भनेर आदेश गर्न सक्छ है। अदालतले गर्ने भनेको त्यही हो। त्यसै भए प्रधानमन्त्री त हट भनेको छैन। प्रधानमन्त्रीको रूपमा केपी ओलीले काम गर्न नसक्ने गरी पनि दिन सक्छ भन्छन् है मान्छेले। गलत कुरा। त्यो प्रधानमन्त्री यो भन्ने कुरा चयन गर्ने अधिकार त्यो अदालतलाई छँदै छैन। त्यसो भए प्रधानमन्त्री बनाउने अथवा यो प्रधानमन्त्री हुने भन्ने राष्ट्रपतिले हो कि संसदले हो? त्यो त तपाईँले दुईजना नाउँ गरिसकेपछि त्यो त के छ, संसदले होला नि त्यो गर्ने त। राष्ट्रपति गइसकेपछि अब त उसले संसदले धारा 76 को 4 अनुसार त संसदमा जानु पर्यो। मलाई केपी ओली नै चाहिन्छ प्रधानमन्त्री, म अर्कोले बनाउन सक्दैन भन्नुभयो भनेर वकिलहरूले बहस गरेर त सुन्नुभयो नि तपाईले। वकिलहरूले त शब्द त्यो चयन गर्दाखेरि अलिकति स्तरीयता नगरेका हुन्। त्यही शब्दलाई कहिले के भन्छ, तेरो बाबुको टाउको र हजुरको बुवाको शिर भनेको उस्तै कुरा हो नि त। अनि तेरो बाबुको टाउको किन भन्नु पर्यो? हजुरको बुवाको शिर भन्दा भइगयो नि। तेरो वकिलहरूले चाहिँ यो अति बोलेका हुन्, एक दुईवटा शब्दहरू त्यस्तो छन्। ती वकिलहरू अब त्यस्तै संस्कारबाट हुर्कियो होला। त्यो मलाई के भन्नु भनेपछि अबको प्रधानमन्त्री पनि केपी ओली। अबको प्रधानमन्त्री केपी ओली भन्दा तब अब फेरि पुनर्स्थापना भयो भने कि त तुमसडम भएर जानु पर्यो केपी ओलीलाई मान्नको लागि माधव नेपालहरूले, नत्रमा उनीहरूको संसद पद जब पुनर्स्थापना हुन्छ नि 1 हप्ता म्याद दिन्छ। पुनर्स्थापना गरिसकेपछि के अरे सर्वोच्च अदालतले 1 हप्ताभित्रमा बोलाऊ भने त भन्छन्, कम्तीमा 1 हप्ता दिन्छ। त्यही 1 हप्ताभित्रमै माधव नेपालका कम्पनीका 23 जनालाई चट गरिदिन्छ, संसदबाट हटाइदिन्छ। तर माधव नेपालले हिजो गरे भाषण त सुन्नु होला, शेरबहादुरजी केपी पनि सचिन्छन् भने यहीँ बोलाऊँ न त भनिसके। उनी त्यसो भन्नु डराएको त्यही त। सचिव के सचेर बोलाउँ भनेको उसले राजीनामा दिएर आऊ भनेर भन्ने खोजेको। अब त्यो त बडाको त्यो सुकुम्बासीले बोल्ने त्यही थियो नि। कहिले काहीँ के हुन्छ नि, त्यो हाम्रो गाउँतिर एउटा आउँथ्यो क्या, त्यही के भन्छ नि त्यसलाई, त्यसको एउटा थर हुन्छ क्या, त्यसले गीत गाउँथ्यो क्या, भाँट भन्थ्यो क्या। भाँट कुकायो भने सुन्नुभएको तपाईँ पढ्नु होला। भाँटले के भने फल्ना बाबु यस्तो भयो, फल्ना सबैको नाउँ याद हुन्थ्यो। उसले भट्टाभट भन्थ्यो, हामी चाख लगाएर सुन्थ्यौँ क्या। उहाँले अब माधव नेपालले भन्नु मतलब कि नयाँ पार्टी खोलेर गएर केही बोल्यो भने चाहिँ पार्टी दर्ता भइसक्यो त, नेकपा मेरो होइन भन्छ नि, हाम्रोसँग छैन भन्छ नि। त्यही त त्यो अब नयाँ पार्टी गएर भयो भने त्यो पार्टीलाई हामीले मान्यता दिनुपर्छ, होइन भने त्यो उसले सुकुम्बासी हुन्। अहिले उनले जे बोल्छन् कुनै पद छैन उनको हैसियत। नेकपा एमालेको वरिष्ठ नेताको हैसियतले संलग्न भइरहेछन्। अनि पार्टीबाट निकालिसकेको मान्छेलाई फेरि ल्याएर राखेको वरिष्ठ नेता भने उसले मानेको छ त। त्यही भएर पनि उता राजनीतिक रूपमा सुकुम्बासी हुन्। उनले बोलेको अहिले भाँट बराबरै हुन्छ, भाँटले बोलेको भन्दा बढी हुँदैन। भनेपछि अब पनि रमाइलोको लागि बोले उनले। शक्तिमा केपी ओली नै हुन्। शक्तिमा केपी ओली नै हुन्। र फेरि पनि तपाईँलाई बताइदिन्छु, सबैले सुने हुन्छ है, फेरि पनि जसपाले त्यही केपी ओलीलाई नै सपोर्ट गरिरहन्छ। अथवा उनीहरू के अरे भोट हाल्नु नगरे पनि उनीहरू के गर्छन्, तटस्थ बसिदिन्छन्, जसले गर्दा उसको पुग्दैन र फेरि धारा 76 को 5 मा जानै पर्छ। अनि फेरि लिएर जाँदाखेरि अब चाहिँ फेरि अब है त्यो 23 जनालाई कारबाही गरेर हटाइसकेपछि त अनि शेरबहादुर देउपालले जुन चाहिने जुन हुन्छ नि बहुमत, त्यो बहुमत पुर्याउन सक्दैनन्। बहुमत नपुर्याइकन उनी जाँदैनन्। अनि त्यस पछाडि फेरि फेरि संसद विघटन हुन्छ। संसद विघटन त जसरी फेरि पुनर्स्थापना गरे पनि विघटन हुन्छ। त्यही भएर म के भन्छु भनेदेखि, हुन त अब त्यसको चासो अदालत दिने कुरा आएन। अदालतले त्यसको जिम्मा त संसदको कुरा हो, त्यसको दोष उसले त लिँदैन। त्यसैले उसले पुनर्स्थापना गरिदिए पनि संसद त यदि तेस्रो पटक पनि विघटन हुन्छ। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। धन्यवाद।